वेलकम एभ्रिवान। अब हामीहरू हिट एन्ड थर्मोडाइनामिक्सको लास्ट टपिक भन्नाले थर्मोडाइनामिक्सको क्वाड र त्यसको क्वाडको क्वेसन्सहरू गर्नलाई जे थ्योरी चाहियो थोरै थ्योरी पनि पढ्छौँ। त हामीहरूलाई थर्मोडाइनामिक्समा यति धेरै टपिक्स छ है, तर हामीहरूलाई पढ्नुपर्ने कुरा के छ? हामीहरूले यो केमिस्ट्रीमा पढ्छौँ, यो पढिसकेका छौँ पहिले नै प्रिभियस च्याप्टरहरूमा, र हामीहरूलाई यति कुरा पढ्नु छ। यसमा पनि हामीहरूले यो जुन एल्लोको टपिकहरू छ नि तिनीहरूबाट के भएको छ भने क्वेसन आएको छ तर थोरै आएको छ, जान्नु चाहिँ पर्छ है। यिनीहरू इम्पोर्टेन्ट टपिक छ र जान्नु पर्छ। यो जुन मैले रेडबाट लगाएको छु नि तिनीहरूबाट म्याक्सिमम क्वेसन 90% क्वेसनहरू यो रेड हाइलाइट गरेको टपिकहरूबाट आएको छ है। त कुन कुन टपिकबाट? वर्क इनर्जी र हिटको कन्सेप्ट चाहियो, आइसोथर्मल र एडियाब्याटिकको सबै कुरा थाहा हुनु पर्यो। त्यसपछि कार्नोट इन्जिनबाट धेरै नै क्वेसन सोधेको छ र जुन जुन अरू क्वेसनहरू अरू च्याप्टरबाट आएको छ प्रोबेबल त्योहरू हामीहरू गर्दै गर्छौँ। अब हामीहरू फर्स्ट क्वेसन हेरौँ है। फर्स्ट क्वेसन सल्भ गर्नलाई त्यस्तो हामीहरूलाई केही चाहिएन। हामीलाई के भनेछ? एन इन्भेन्टर क्लेम्स टु ह्याभ मेड एन इन्जिन विच कन्ज्युम्स 1 ग्राम अफ फ्युल पर सेकेन्ड भन्नाले एउटा इन्जिन बनाएको छ जसले कन्ज्युम कति गर्छ? 1 ग्राम अफ फ्युल पर सेकेन्ड। क्यालोरिफिक भ्यालु दिएको छ, क्यालोरिफिक भ्यालु कति दिएको छ? 2 किलो क्यालोरी पर ग्राम। अब के भनेछ? एन्ड रिलिभर्स 10 किलो वाट अफ पावर। ल 10 किलो वाट अफ पावर दिएको छ। अब मार्क द करेक्ट स्टेटमेन्ट। के स्टेटमेन्ट छ? इम्पोसिबल, पोसिबल, इज डिटरमाइन द डिजाइन अफ नेचर अफ फ्युल युज, यस्तो यस्तो अप्सन हुँदैन, त्यो बुझ्नुभयो। अब हामीलाई पत्ता लगाउनु छ कि इम्पोसिबल हुन्छ कि पोसिबल हुन्छ। तब हेरौँ त, यसमा हामीलाई दुईवटा कुरा मात्र दिएको छ, कति फ्युल कन्ज्युम गर्छ, त्यसको क्यालोरिफिक भ्यालु कति छ र पावर कति दिइरहेछ। त पहिला हेरौँ कि यसले हामीहरूलाई इनर्जी कति कन्ज्युम गरिरहेको छ त्यो निकाल्न सक्छु। इनर्जी कन्ज्युम कति गरिरहेछ? यसले 1 ग्राम अफ फ्युल 1 सेकेन्डमा कन्ज्युम गरिरहेछ र 1 ग्रामको क्यालोरिफिक भ्यालु कति छ? 2 किलो क्यालोरी दिइरहेछ 1 ग्रामले। भन्नाले 2 किलो क्यालोरीलाई अब म कसरी लेख्न सक्छु? 2000 क्यालोरी लेख्न सक्छौँ। र अब हामीहरू यो यसलाई जुलमा लगाऊँ, किनभने यहाँ किलो वाट दिएको छ, वाट एसआई युनिट हो, त यसलाई पनि एसआई युनिटमै लगाऊँ। 1 क्यालोरी इज इक्वल टु हुन्छ 4.2 जुल। अब 4.2 जुल यसलाई मल्टिप्लाई गर्दा कति भयो? 8400 जुल भयो यसलाई क्याल्कुलेट गर्दा। यति हामीहरूको इनर्जी कन्ज्युम भइरहेको छ। अब हामीहरूलाई इनर्जी कति दिइरहेको छ हेरौँ। इनर्जी डिलिभर कति डिलिभर गरिरहेछ भन्दैछ कि 10 किलोवाट पावर। किलोवाट पावर भन्नाले के बुझिन्छ कि 10 किलो जुल पर सेकेन्ड, 1 सेकेन्डमा यति इनर्जी दिइरहेको छ। अब 10 किलो जुल भन्नाले कति भयो? 10,000 जुल 1 सेकेन्डमा। यहाँ 1 सेकेन्डमा इनर्जी कन्ज्युम गरिरहेछ 8400 जुल र यहाँ 1 सेकेन्डमा 10,000 जुल इनर्जी डिलिभर गरिरहेछ। त्यस्तो हुन सक्छ र? ल अफ कन्जर्भेसन इनर्जीको त अपोजिट गइसक्यो, त्यसैले यो इम्पोसिबल छ यो डिजाइन। ल त्यस्तै गरी अब हामीहरू टपिक पाऊँ। हामीहरूलाई जीरोथ ल अफ थर्मोडाइनामिक्स पढिसकेका छौँ पछाडि नै। अब फर्स्ट ल अफ थर्मोडाइनामिक्सको बारेमा के थाहा हुनु पर्यो हामीहरूलाई दुईवटा कुरा के थाहा हुनु पर्यो कि फर्स्ट ल अफ थर्मोडाइनामिक्स केमा बेस्ड छ? फर्स्ट ल अफ थर्मोडाइनामिक्स बेस्ड छ हामीहरूको कन्जर्भेसन अफ इनर्जीमा। केमा? कन्जर्भेसन अफ इनर्जीमा बेस्ड छ। र यसले एउटा इक्वेसन दिएको छ, त्यो इक्वेसनलाई यहाँ सम्झौँ है। के भन्छ कि इफ हामीहरूले कुनै पनि सिस्टमलाई, कुनै पनि इन्जिनलाई, कुनै पनि सिस्टमलाई हिट दियो, कति अमाउन्ट? क्यू अमाउन्ट अफ हिट, त त्यो हिट दुईवटा कुरा गर्नमा युज हुन्छ। मैले दुईवटा एरो बनाएको छु। फर्स्ट वर्क डन, के फर्स्ट वर्क गर्नमा, र अर्को के गर्नमा युज हुन्छ? अर्को त्यो सिस्टमको इन्टरनल इनर्जी बढाउनमा। अब इन्टरनल इनर्जी के छ? इन्टरनल नाममै छ उसको भित्री इनर्जी, त्यो मसिनको त्यो ग्यासको भित्रको इनर्जी बढाउनलाई। यसले यति याद राखौँ, त्यो हिट केमा काम लाग्छ? एउटा त वर्क गर्नमा र अर्को इन्टरनल इनर्जी बढाउनमा। अब त्यसो भए इक्वेसन के आउँछ? हामीहरूको इक्वेसन आउँछ क्यू इज इक्वल टु त्यो हिट केमा युज भयो? वर्क डन प्लस इन्टरनल इनर्जी चेन्ज गर्नमा, बढाउनमा
युज भयो। अब यो क्यू के छ? क्यू छ हामीहरूको हिट गिभेन टु द सिस्टम। ल हिट गिभेन टु द सिस्टमलाई हामीले क्यू मानेको छौँ। र डब्लु के छ? वर्क डन बाई द सिस्टम। कति वर्क गर्यो सिस्टमले। र डेल्टा यु के छ? डेल्टा यु छ इन्क्रिज इन इन्टरनल इनर्जी। के? इन्क्रिज इन इन्टरनल इनर्जी अफ के? अफ सिस्टम। यति कुरा बुझ्नुभयो? यो फर्मुला, यो दुईवटा कुरा फर्स्ट ल अफ थर्मोडाइनामिक्सबाट याद हुनु पर्यो। यो फर्मुला इम्पोर्टेन्ट छ। अब यति चाहियो हामीलाई फर्स्ट ल अफ थर्मोडाइनामिक्स। अब अगाडि बढ्दा हामीहरूलाई अब हिट, इन्टरनल इनर्जी र वर्कको कन्सेप्टहरू थाहा हुनु पर्यो। अब हिटको बारेमा के थाहा हुनु पर्यो म एउटा स्लाइडमा कभर गर्छु। हिटको सिम्बल के छ सर? हिटको सिम्बल छ क्यू। युनिट के छ? एसआई युनिट छ जुल। कुनै पनि इनर्जी, हिट इज अ फर्म अफ इनर्जी। कुनै इनर्जीको युनिट के हुन्छ? जुल हुन्छ। जुललाई हामीले स्मल जेले लेख्छौँ। यो एसआई युनिट भयो। र क्यालोरी पनि एउटा युनिट छ। एउटा अर्को युनिट के छ? क्यालोरी। र हामीहरूलाई थाहा हुनु पर्यो कि 1 क्यालोरी इज इक्वल टु कति हुन्छ। हामीहरू यसको एक्ज्याक्ट भ्यालु त 4.182 जुल हुन्छ। तर हामीहरू क्यालकुलेसनमा 4.2 जुल लिँदा सबै एन्सरहरू मिल्छ है। त के याद राख्ने? सिम्बल हामीहरूको क्यू छ, युनिट जुल छ, र सबभन्दा इम्पोर्टेन्ट 1 क्यालोरी इज इक्वल टु 4.2 जुल हुन्छ। यति थाहा हुनु पर्यो। त्यसपछि हामीहरूलाई अब म यो हिट पढाउँछु, इन्टरनल इनर्जी र वर्क, यो कुन केसमा पोजिटिभ हुन्छ, कुन केसमा नेगेटिभ हुन्छ, त्योहरू थाहा हुनु पर्यो। त अहिले म हिटको बारेमा भन्दैछु। हिटको बारेमा के भन्दैछु कि इफ हिट इज गिभेन टु द सिस्टम, कुनै पनि सिस्टमलाई हामीले हिट दियौ, बाहिरबाट प्रोभाइड गर्यो भने त्यो के हुन्छ? पोजिटिभ हुन्छ। के हुन्छ? पोजिटिभ हुन्छ। त्यसै गरी हिट गिभेन बाई द सिस्टम, त्यो सिस्टमले हिट दियो भन्नाले हिट त्यहाँबाट हामीले निकाल्यो, त्यो के हुन्छ? नेगेटिभ हुन्छ। यो धेरै इम्पोर्टेन्ट छ है। प्लस माइनसको हिट गिभेन टु द सिस्टम पोजिटिभ, हिट गिभेन बाई द सिस्टम इज नेगेटिभ। यति कुरा बुझ्नुभयो? अब तपाईहरूलाई हिटको फर्मुलामा के ट्रिक छ? तपाईलाई कहिलेकाहीँ, अब जेनरली त दिँदैन, तर कहिलेकाहीँ भनिदिन्छ कि हिट एट कन्स्ट्यान्ट भोल्युमको केसमा र एट कन्स्ट्यान्ट प्रेसरको केसमा डिफरेन्ट हुन्छ। एउटा मात्र फरक छ। के हुन्छ? हामीहरूको हिट के हुन्छ? एट कन्स्ट्यान्ट भोल्युममा एन सिभी डेल्टा थीटा या फिर डेल्टा टी हुन्छ। भन्नाले एट कन्स्ट्यान्ट भोल्युम छ भने सिभी लिने, मोलार हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम। त्यस्तै गरी एट कन्स्ट्यान्ट प्रेसर छ भने डेल्टा क्यू के हुन्छ? एन सिपी डेल्टा टी हुन्छ। यति बुझ्नुभयो? अब म यो पहिला पनि पढाइसकेको छु, रिक्याप गर्छु। हामीलाई थाहा छ सिपी माइनस सिभी के हुन्छ? आर हुन्छ। यो के छ? मेयर्स रिलेसन। सिभी भन्नाले के हुन्छ? F/2R हुन्छ। यो पनि थाहा छ। त्यसै गरी अब हामीहरूले यति कुरा थाहा भएपछि, यो दुईवटा कुरा मात्र थाहा भएपछि अरू कुरा हामीहरू निकाल्न सक्छौँ। त्यसो भए हामीहरूको सिपी के हुन्छ? सिपी इज इक्वल टु आर प्लस म सिभी लेख्न सक्छु, यो इक्वेसनबाट लेख्न सक्छु। त्यस्तै गरी आर प्लस सिभी के छ? F/2R, यो याद राख्ने। त्यसो भए आर कमन लिँदा के हुन्छ? 1 प्लस F/2R। यति कुरा थाहा हुनु पर्यो। यो कुरा मैले किन भने त? किनभने यही जुन सिभी छ नि, त्यो हामीहरूलाई यहाँ राख्न सक्नुपर्छ। हामीहरूलाई राख्न आउनु पर्यो। र सिपी यहाँको यहाँ राख्न आउनु पर्यो। क्वेसनहरुमा राख्नु पर्न सक्छ। अब मलाई एफ को भ्यालुहरू थाहा छ। के छ? फोर मोनोएटमिक ग्यास, डायटोमिक ग्यास र पोली और ट्राइएटोमिक ग्यासको लागि डिफरेन्ट हुन्छ। के हुन्छ? 3, 5, 6। किन हुन्छ त्यो हामीहरू डिटेल्ड कुनै दिन लेक्चर गरौँला त भनौँला। अहिले याद राख्ने, मोनोको लागि 3, डाइको लागि 5 र ट्राइको लागि 6 हुन्छ हामीहरूको डिग्री अफ फ्रिडमको भ्यालु। यो एफलाई हामीहरू डिग्री अफ फ्रिडम भन्छौँ। अब बुझ्नुभयो? हिटको बारेमा यति थाहा हुनु पर्यो। अब हामीहरू जाउँ वर्क डनको। अब वर्कको के याद राख्ने? सबभन्दा इम्पोर्टेन्ट वर्कको याद राख्ने हामीलाई फर्मुला। म तपाईहरुलाई एउटा सिम्पल फर्मुला भन्छु। मेन फर्मुला के छ म तपाईलाई इफ इम्पोर्टेन्ट भयो भने म अगाडि भन्छु। सिम्पली के याद राख्ने? पी डेल्टा भी भन्नाले प्रेसर त त्यति नै र भोल्युम, चेन्ज इन भोल्युम V2 माइनस V1, यो हामीहरूको एउटा फर्मुला याद राख्ने। त्यसपछि अब हामीहरूलाई जस्तै हिटमा प्लस र माइनस छुट्याएको थियो, त्यस्तै वर्कमा पनि। अब यहाँ ध्यान दिनुस् है,
केमिस्ट्री र फिजिक्समा यो डिफरेन्ट हुन्छ। इफ फिजिक्समा ग्यास एक्सप्यान्ड भइरहेछ भने त्यसलाई के भन्ने, ग्यास एक्सप्यान्ड भइरहेछ भने वर्क इज डन बाई द ग्यास भन्नाले वर्क इज डन बाई द सिस्टम या फिर ग्यास, त्यसलाई के मान्ने, त्यसलाई मान्ने हामीहरू पोजिटिभ। इफ ग्यास कम्प्रेस भइरहेछ भन्नाले वर्क इज डन अन द ग्यास, ग्यासमा वर्क गरिरहेछ त्यसैले त्यो ग्यास कम्प्रेस भयो, त्यो के हुन्छ, नेगेटिभ हुन्छ। एउटा सिम्पली मानौँ न, एउटा बिकर छ, एउटा पिस्टन छ। अब हामीहरूले यो ग्यासले वर्क गरेर यसलाई पिस्टनलाई माथि ढकेलिदियो भने यो ग्यासले वर्क गरेछ, त्यसलाई हामीहरू पोजिटिभ भन्छौँ। तर इफ बाहिरबाट कसैले वर्क गरेर यो पिस्टनलाई तल गरिदियो भने वर्क इज डन अन द ग्यास भन्नाले त्यो के भयो, नेगेटिभ। र केमिस्ट्रीमा उल्टो हुन्छ। फिजिक्समा याद राख्नु, कसरी याद राख्न सकिन्छ कि हामीहरू कुनै पनि मसिन बनाउँछौँ फिजिक्समा, किन बनाउँछौँ कि तिनीहरूले वर्क गरोस्, हामीहरूको वर्क घटाइदियोस्, त्यो मसिनले वर्क गरोस्। मसिनले वर्क गरेन भने हामीहरू त्यसलाई राम्रो मसिन मान्छौँ र मान्दैनौँ। कुनै पनि मसिनले वर्क गरोस् त्यही चाहन्छौँ। त जुन मसिनले वर्क गरिरहेछ त्यो पोजिटिभ, जुन माथि वर्क गरिरहेछ, इफ मसिन माथि वर्क गर्न परिरहेछ भने नेगेटिभ। त्यसरी याद राख्न सकिन्छ। केमिस्ट्रीमा यसको उल्टो हुन्छ। यति कुरा थाहा भयो। अब एक दुईवटा कुरामा यतै भनिदिन्छु कि कतै कतै तपाईँलाई के दिएको हुन्छ, एउटा पिभी ग्राफ दिएको हुन्छ, पिभी को ग्राफ दिएको हुन्छ र भनिदिन्छ वर्क निकाल्न। त कसरी निकाल्ने, हामीहरूलाई थाहा हुनु पर्यो कि वर्कको अर्को फर्मुला के हुन्छ, एरिया अन्डर पिभी कर्भ भन्नाले पिभी कर्भ दिएको छ भने त्यसको वर्क निकाल्न यो पिभी कर्भको तलको एरिया निकाल्दिने। बुझ्नुभयो? त्यस्तै एउटा अझै टाइपको दिएको हुन्छ, हामीहरूको वर्क एउटा साइक्लिकल प्रोसेस छ भन्नाले इफ कुनै हामीहरूलाई यस्तो लुप दिएको छ, यस्तो लुप दिएको छ एबाट बीमा यसरी सीमा यसरी दिएको छ भने पिभी ग्राफमा, भने त्यसको वर्क डन निकाल्नलाई यो हामीहरूको लुपको भित्रको एरिया निकाल्नु पर्छ भन्नाले वर्क इज इक्वल टु एरिया अफ के, एरिया अफ लुप। यति कुरा याद राख्नु पर्यो हामीहरूलाई वर्कमा, त्योभन्दा बढी काम लाग्दैन हामीहरूलाई। अब नेक्स्ट आयो के, इन्टर्नल इनर्जी। इन्टर्नल इनर्जीको अझै कुरा म अगाडि गर्छु। इन्टर्नल इनर्जीको सबभन्दा मेन म के याद राख्न भन्छु, फर्मुला। इन्टर्नल इनर्जीको फर्मुला के छ त, इन्टर्नल इनर्जीको फर्मुला छ एन, यो म अघि पनि भनेको थियो, के छ, नम्बर अफ मोल्स सिभी डेल्टा टी। हिटमा के हुन्थ्यो, एट कन्स्ट्यान्ट प्रेसर छ भने सिपी, एट कन्स्ट्यान्ट भोल्युम छ भने सिभी। तर इन्टर्नल इनर्जीमा के हुन्छ, जहिले पनि एनसिभी हुन्छ। के हुन्छ, एनसिभी, अलवेज ट्रु। याद राख्ने। अब कसरी याद राख्ने, सिपी सिभी सर म त कन्फ्युज भइहाल्छु, कसरी याद राख्ने है, याद राख्ने कि हामीहरूको इन्टर्नल इनर्जीको सिम्बल के छ, डेल्टा यु, यु छ होइन, यु पछि के आउँछ, भी आउँछ। त्यसो भए यसले याद राख्ने युभी, युभी के याद राख्ने, युभीले याद राख्ने हाम्रो इन्टर्नल इनर्जी, युभीले याद राख्ने इन्टर्नल इनर्जी। यो स्लाइड हेर्नुहोस् है, धेरै इम्पोर्टेन्ट छ। अब हामीहरू यति थाहा भएपछि हामीहरूको धेरै जसो क्वेसन बन्छ। अब क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा के छ, क्वेसन नम्बर 2 मा छ इफ 1500 क्यालोरी अफ हिट इज सप्लाइड टु अ सिस्टम, इफ 1500 क्यालोरी इज सप्लाइड टु अ सिस्टम एन्ड 100 जूल अफ वर्क इज डन भन्नाले कुनै सिस्टमलाई 1500 क्यालोरी हिट सप्लाई गर्यो र उसले त्योबाट 100 जूल अफ वर्क के गर्यो, वर्क गर्यो। अब भन्दैछ वाट इज द इन्क्रिज इन इन्टर्नल इनर्जी। हामीलाई थाहा छ अघि हामीहरूले जुन एउटा पढाएको थियो फ्लो चार्ट, हिट दिएको के केमा युज हुन्छ, वर्क डन र इन्टर्नल इनर्जी बढाउनमा। हामीहरूलाई हिट कति दिएको छ, 1500 क्यालोरी दिएको छ, त्यसबाट वर्क के गर्यो, 1000 जूल गर्यो। इन्टर्नल इनर्जी कति हुन्छ, इक्वेसन हामीहरूलाई थाहा छ, हामीहरूले के पढ्यो, क्यू इज इक्वल टु डब्लु प्लस डेल्टा यु। क्यू भनेको 1500 क्यालोरी, वर्क डन कति छ हामीहरूको 1000 जूल छ। त्यसो भए हामीहरूलाई यो क्यालोरीलाई पनि जुलमा लग्नु पर्यो, एन्सर पनि जुलमा छ भन्नाले म यो 4.2 ले मल्टिप्लाई गर्दा जुलमा जान्छ र डेल्टा यु निकाल्ने। अब सल्भ गरौँ, यसलाई कति गर्दा हुन्छ, 42 इन्टु 150 इज इक्वल टु 1000 प्लस डेल्टा यु। अब यसलाई म 42 इन्टु 150 गर्नु छ, 15 गर्दा 5 2 जा 10, त्यसपछि 5 4 जा 20 प्लस 22 23 भयो,
4 1 4 630 भन्नाले हामीहरूको कति भयो हामीहरूको 630 6300 जुल भयो। युनिट सेम गर्नुपर्छ, युनिटहरू दिमाग ध्यान राख्नुपर्छ। त्यसो भए कति भयो 5300 जुल। अब 5300 जुल त दिएको छैन, सबभन्दा नियरेस्ट एन्सर के छ हामीहरूको 5000 छ भन्नाले 5000 एन्सर भयो। केही गाह्रो छ? ल यस्तै क्वेसनहरू म्याक्सिमम सोधेको छ, बेसिक्स हामीले जति थ्योरी पढ्यो त्योबाट मजाले यो क्वेसनहरू बन्छ। अब हामीहरूलाई के भनेको छ ड्युरिङ एडियाबेटिक कम्प्रेसन, यसमा एडियाबेटिकको टर्म आएको छ तर खासै काम लाग्दैन। के भनेको छ एडियाबेटिक कम्प्रेसन अफ 5 मोल अफ ग्यास 250 जुल अफ वर्क वाज डन। 250 जुल अफ वर्क वाज डन। अब हेर त के गरेछ कम्प्रेसन गरेछ। ग्यास एक्सप्यान्ड भयो भने के हुन्छ पोजिटिभ, ग्यास कम्प्रेस भयो भने के हुन्छ नेगेटिभ। याद राख्ने हामीहरूले ग्यास माथि काम गर्यो त्यो के भयो नेगेटिभ भन्नाले वर्क डन कति भयो -250 जुल। अब के भनेको छ चेन्ज इन इन्टरनल इनर्जी कति हुन्छ भन्नाले। अब एउटा कुरा म अहिले याद राख्न भन्छु, पछि पनि भन्दै गर्छु कि एडियाबेटिक कन्डिसन के हुन्छ। हामीले चारवटा कन्डिसन पढ्छौँ, आइसोथर्मल, एडियाबेटिक, आइसोकोरिक र आइसोबारिक। आइसो भन्नाले सेम, आइसोथर्मिक भन्नाले के बुझिन्छ कि टेम्परेचर कन्स्ट्यान्ट छ। इफ टेम्परेचर कन्स्ट्यान्ट छ भने चेन्ज इन टेम्परेचर कति हुन्छ 0। त्यस्तै यसमा के हुन्छ हिट कन्स्ट्यान्ट हुन्छ, त्यसो भए डेल्टा के हुन्छ 0। त्यस्तै आइसोकोरिकमा के हुन्छ भोल्युम कन्स्ट्यान्ट हुन्छ, त्यस्तै आइसोब्यारिकमा प्रेसर कन्स्ट्यान्ट हुन्छ। अब के भने हामीहरूलाई एडियाबेटिक कम्प्रेसन छ भन्नाले डेल्टा क्यू के भयो 0 भयो। अब हामीलाई थाहा छ डेल्टा क्यू इज इक्वल टु के हुन्छ वर्क डन प्लस इन्टरनल इनर्जी, चेन्ज इन इन्टरनल इनर्जी। हामीहरूको हिट 0, वर्क -250 प्लस डेल्टा यू, देयरफोर डेल्टा यू इज इक्वल टु कति भयो 250 जुल भयो। 250 जुल कुन अप्सन भयो सी। मैले पुरानो मोड्युलहरूमा गुनासो पाएको थिएँ, यो मिस्टेक छ है, -250 जुल दिएको छ हुँदैन 250 जुल छ, किनभने वर्क हामीहरूले कम्प्रेस गर्दैछौँ त वर्क नेगेटिभ हुन्छ। अब हामीहरूको 4 नम्बर क्वेसन हेरौँ है। के भनेको छ फाइन्ड द वर्क डन फ्रम द ग्राफ। अब हामीहरूलाई एउटा लुप दिएको छ, हामीहरूले थाहा थियो कि इफ लुप दिएको छ भने के गर्ने वर्क डन इज इक्वल टु के हुन्छ एरिया अफ द लुप भन्नाले हामीलाई यो जुन एबिसी ट्रायंगल दिएको छ त्यसको एरिया निकाल्ने त्यही वर्क हुन्छ। अब यसको एरिया कसरी निकाल्ने हामीले पढाएको छौँ, राइट एंगल ट्रायंगलको एरिया के छ 5-6 क्लासमा एरिया हुन्छ हाफ परपेन्डिकुलर इन्टु बेस। परपेन्डिकुलर हामीहरूको यति छ, परपेन्डिकुलर यति छ र बेस एसी छ। अब एसी कति छ यहाँ 3v यहाँ v भन्नाले यो के हो 3v - v 2v। त्यस्तै यहाँ p छ, यहाँ 4p छ, 4p - p कति भयो 3p। अब भ्यालु राख्ने हाफ परपेन्डिकुलर 3p बेस 2v, 2 ले 2 काट्यो कति भयो 3pv। वर्क डन कति भयो हामीहरूको 3pv भयो। के याद राख्ने इफ लुप दिएको छ भने त्यो लुपको एरिया निकाल्ने। इफ हामीहरूलाई यस्तो दिएको भए एउटा यस्तो दिएको भए त हामीहरूलाई यसको तलको एरिया निकाल्नु पर्थ्यो। यस्तो दिएको भयो भने हामीहरूलाई यो पीभी ग्राफ यसको पुरै तलको एरिया निकाल्नु पर्थ्यो। बुझ्नुभयो? ल यति स्योर छ है। अब त्यस्तै गरी 5 नम्बर क्वेसन हेरौँ। 5 नम्बर क्वेसनमा के भनेको छ इफ 1 मोल अफ आइडल ग्यास एट एचटीपी इज हिटेड थ्रु 1 केल्भिन। ल एउटा आइडल ग्यासलाई 1 केल्भिनले हिट गर्यो है, कतिले 1 केल्भिनले हिट गर्यो। अब हामीलाई भनेको छ वर्क डन बाई द ग्यास इन हिट युनिट विल बी। हिट युनिट भन्नाले अब त्यही हिटको युनिटमा कति हुन्छ भन्नाले। अब हामीहरू स्टार्ट गरौँ त्यसो भए। हेर सबभन्दा पहिले हामीहरूलाई इफ 1 मोल अफ ग्यास इज हिटेड थ्रु, अब हामीहरूलाई के दिएको छ डेल्टा टी मात्र दिएको छ। हामीलाई थाहा छ वर्कको लागि के गर्नुपर्छ प्रेसर पी डेल्टा भी वर्कको लागि त्यति थाहा हुनु पर्यो। अब पी डेल्टा भी त हामीलाई दिएकै छैन, हामीहरूले यस्तो पढाएको छौँ पीभी इज इक्वल टु एनआर डेल्टा टी पढाएको छु। यसको ठाउँमा म यो पुट गर्छु एनआर डेल्टा टी। एन कति दिएको छ नम्बर अफ मोल्स 1, आर को भ्यालु थाहा हुनु पर्यो र डेल्टा टी कति छ 1 केल्भिन। अब आर को भ्यालु के हुन्छ 8.321 के हुन्छ याद राख्नुस् 8.321 जुल पर मोल पर केल्भिन।
अब यहाँ पर मोल र पर केल्भिन यहाँको केल्भिन र यहाँको मोलबाट काटिन्छ कि बाँकी हुन्छ हामीहरूको 8.321 जुल बाँकी हुन्छ। अब हामीलाई एन्सर केमा दिएको छ क्यालोरीमा, त 8.321 जुल, 1 जुल इज इक्वल टु कति हुन्छ 4.2 क्यालोरी। अब डिभाइड गर्दा हेर्नुहोस् त 4.2 इन्टु 2 गर्थ्यो भने कति हुन्छ 8.4। यो 8.4 भन्दा कम छ भन्नाले 2 भन्दा थोरै कम होला, थोरै कम 2 भन्दा। अब त्यो कुन अप्सन छ हामीहरूको एउटै अप्सन छ 1.98 क्यालोरी त्यो भयो। त्यसपछि ल अब हामीहरूलाई सोधिरहेछ इन्टर्नल एनर्जी। इन्टर्नल एनर्जी अफ एन आइडल ग्यास डिपेन्ड्स अन, यो याद राख्दा पनि हुन्छ नत्र म के भन्छु इन्टर्नल एनर्जी भन्नाले के हुन्छ, इन्टर्नल एनर्जीले कुनै पनि जुन ग्यासहरू हुन्छ नि, यो सपोज एउटा बिकरमा ग्यासहरू छ त्यसको इनर्जीलाई भन्छ। अब त्यो ग्यासनिर कुन कुन इनर्जी हुन्छ, काइनेटिक इनर्जी हुन्छ र पोटेन्सियल एनर्जी हुन्छ। र हामीहरूले एउटा पहिले पढाएछौँ आइडल ग्यास लो पढाएछौँ नि, काइनेटिक थ्योरी अफ ग्यासेस, जसमा आइडल ग्यासको लागि के पढाएछौँ कि देयर इज नो फोर्स अफ इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन, भन्नाले दुईवटा मोलिक्युलको बिचमा कुनै फोर्स अफ अट्र्याक्सन छैन भन्नाले त्यसले के जनाउँछ कि पोटेन्सियल एनर्जी के छ जिरो छ। भन्नाले काइनेटिक एनर्जी सोल्ली के छ त्यो मोलिक्युलको इन्टर्नल एनर्जी के छ कुनै पनि ग्यासको इन्टर्नल एनर्जी त्यसको काइनेटिक एनर्जी मानिन्छ। र पछाडि हामीले पढाएछौँ काइनेटिक एनर्जी इज इक्वल टु F/2 RT या फिर KT पढाएको थियो। तब योहरू सबै त कन्स्ट्यान्ट भयो, केमा डिपेन्ड गर्दैछ टेम्परेचरमा। त्यसो भए इन्टर्नल एनर्जी अफ एन आइडियल ग्यास डिपेन्ड्स अन टेम्परेचर ओन्ली, त्यति याद राख्नु पर्यो। ल अब 7 नम्बरमा द इनर्जी अफ मोलिकुलर मोसन इज एक्सप्रेस्ड एज फ्रिक्सन होइन, टेम्परेचर होइन, पोटेन्सियल एनर्जी होइन भन्नाले के भयो इन्टर्नल एनर्जी हुन्छ। कुनै पनि मोलिक्युलको एनर्जी कसले एक्सप्रेस गर्छ इन्टर्नल एनर्जीले। अब हामीहरूको अर्को क्वेसन के आयो, अ डाइएटोमिक ग्यास के भनेको छ, अ डाइएटोमिक ग्यास जसको हामीहरूलाई गामा दिएको छ 1.40 डज 200 जूल अफ वर्क when it is expanded isobarically। isobarically भन्नाले प्रेशर कन्स्ट्यान्ट छ, आइसोब्यारिकली भन्नाले प्रेशर कन्स्ट्यान्ट छ। अब हिट गिभन टु द ग्यास इन द प्रोसेस। अब के भनेको छ, एउटा डाइएटोमिक ग्यासले वर्क कति गर्यो 200 जूल अफ वर्क गर्यो जब केही हिट उसलाई सप्लाई गरेको थियो भन्नाले हिट उसलाई दिएको थियो। त अब हामीलाई सोधिरहेको छ कति हिट दिएको थियो। अब त हामीलाई एउटा कुरा के थाहा छ कि फर्मुला के छ Q इज इक्वल टु W प्लस डेल्टा यु। अब हामीलाई Q निकाल्नु छ, Q निकाल्नु छ र हामीलाई के दिएको छ W मात्र दिएको छ। हामीलाई के निकाल्नु पर्यो इन्टर्नल एनर्जी निकाल्नु पर्यो। के निकाल्नु पर्यो इन्टर्नल एनर्जी। अब हामीहरूलाई एउटा कुरा थाहा छ Q लाई इन्टर्नल एनर्जी के भन्छ भन्दा पहिले जहिले पनि के हुन्छ NCV डेल्टा थीटा, कसरी U र V याद राख्ने। अब हामीहरू डेल्टा यु निकाल्न सक्थ्यो भने त भइहाल्यो, वर्क दिएको छ डेल्टा यु निकाल्ने, तर हामीहरू डेल्टा यु पनि निकाल्न सक्दैनौँ। किन, हामीलाई एन पनि दिएको छैन कति मोल अफ ग्यास छ, त्यसपछि डेल्टा टी पनि थाहा छैन। त्यसो भए हामीलाई केही अरू सोच्नु पर्छ। हामीलाई एउटा कुरा के दिएको छ कि इट इज एक्सपेन्डेड आइसोब्यारिकली भन्नाले पी कन्स्ट्यान्ट छ। हामीले के पढाएको थियो एट कन्स्ट्यान्ट प्रेसर क्यू इज इक्वल टु के हुन्छ डेल्टा क्यू इज इक्वल टु एनसीपी डेल्टा थीटा। यति थाहा भयो। अब हामीहरू एउटा दिमाग लगाऊ, के लगाऊ, हामीहरू डेल्टा क्यू बाई डेल्टा यु हेरौँ के हुन्छ। एनसीपी डेल्टा टी एनसीभी डेल्टा टी, यो डेल्टा टी एनएन कट्यो, सीपी बाई सीभी के हुन्छ गामा हुन्छ, त्यसको भ्यालु हामीलाई दिइसकेको छ। अब हामीलाई के निकाल्नु छ डेल्टा क्यू। त्यसो भए म के गर्छु डेल्टा यु इज इक्वल टु डेल्टा क्यू बाई गामा लेख्छु। अब म डेल्टा यु को ठाउँमा डेल्टा यु को भ्यालु पुट गर्न सक्छु, जसको कारण के हुन्छ हामीलाई इजी हुन्छ। अब म क्यू त भइहाल्यो डेल्टा क्यू, वर्क 200 जुल छ। अब भ्यालु पुट गर्ने एन्सर निस्किन्छ डेल्टा क्यू बाई गामा। गामाको भ्यालु हालिदिने डेल्टा क्यू माइनस डेल्टा क्यू बाई 1.40 इज इक्वल टु 200। त्यसपछि के हुन्छ हामीहरूको 1.40 माइनस 1
मैले डेल्टा क्यू ब्रैकेटमा लिए क्याल्कुलेसन इजी गर्न 1.40 इज इक्वल टु 200 और डेल्टा क्यू इज इक्वल टु 200 इन्टु 1.40 त्यो 1.40 माइनस 1 गर्दा 0.4 आउँछ त्यो तल गयो। अब यसलाई सल्भ गरौँ 2 इन्टु 140 डिभाइडेड बाई 4 0.4 लाई म 4/10 लेखेँ 10 माथि गयो 2 2 जा 2 7 जा भन्नाले कति आयो हामीहरूको 700 जुल आयो। क्याल्कुलेसन जसरी गर्दा नि हुन्छ कति आयो 700 जुल। यो क्वेसन अलिकति ट्रिकी थियो बीपीके एचएसको भएर तर हामीहरूले जति कन्सेप्ट पर्यो त्यतिमा बीपीको क्वेसन पनि सकिसक्यो केही गाह्रो भयो भएन। ल अब त्यसपछि 9 नम्बर हेरौँ है। 9 नम्बरमा के भनेको छ when the amount of work done is 300 joule and change in internal energy is 100 joule then the heat supplied is अब केही छैन वर्क डन 300 जुल गरेर चाहिँ इन्टरनल एनर्जी सहीले बढाएको छ त हिट कति सप्लाई गरेर दुवैलाई जोड दिने कति होला 400 जुल केही गर्नुपर्छ लहरूले वर्क इन्टरनल एनर्जी हिट र फर्स्ट ल अफ थर्मोडाइनामिक्स पढ्यौं। अब हामीहरूलाई अलिकता इम्पोर्टेन्ट टपिक के छ भन्नाले थर्मोडाइनामिक प्रोसेसेसको बारेमा थाहा हुनु पर्यो। अब हामीले चारवटा थर्मोडाइनामिक प्रोसेसेस थाहा हुनु पर्यो आइसोथर्मल एडियाबेटिक एउटा आइसोकोरिक र एउटा आइसोब्यारिक। यति कुरा हामीहरूले चारवटा पहिले पनि मैले भने एउटा स्लाइडमा। अब के छ आइसोकोरिक र आइसोब्यारिकको बारेमा क्वेसन सोधेकै छैन सोध्यो भने आइसोकोरिकमा हामीहरूको भोल्युम कन्स्ट्यान्ट हुन्छ र आइसोब्यारिकमा प्रेसर कन्स्ट्यान्ट हुन्छ त्यति थाहा हुनु पर्यो। अब हामीहरूलाई थाहा हुनुपर्ने कुरा के छ आइसोथर्मल र एडियाबेटिक प्रोसेसहरूको कुरा थाहा हुनु पर्यो। योहरूबाट धेरै क्वेसन सोधेको छ सबै कुरा थाहा हुनु पर्यो। अब म के भन्छु भन्नेले छिटो छिटो आइसोथर्मल प्रोसेस एउटा धेरै स्लो प्रोसेस छ। कस्तो प्रोसेस छ धेरै स्लो प्रोसेस छ भेरी स्लो प्रोसेस। अब यसलाई आइसोथर्मल प्रोसेसेस पर्फेक्टली कन्डक्टिङ वाल्स भएको भेसलमा गर्नुपर्छ। कस्तो भेसलमा गर्नुपर्छ पर्फेक्टली कन्डक्टिङ वाल भन्नाले हिट ट्रान्सफर हुने वालमा। किनभने आइसोथर्मलले के बुझिन्छ टेम्परेचर कन्स्ट्यान्ट छ के छ टेम्परेचर कन्स्ट्यान्ट छ भन्नाले टेम्परेचर कन्स्ट्यान्ट छ भन्नाले के बुझिन्छ डेल्टा टी चेन्ज इन टेम्परेचर के हुन्छ 0। हामीहरूलाई हिटसँग हिट कन्स्ट्यान्ट छैन टेम्परेचर कन्स्ट्यान्ट छ। अब हामीहरूले आफै सोच्छौँ टेम्परेचर कन्स्ट्यान्ट राख्नको लागि इफ त्यो वर्क पनि गरेछ केही गरेछ भने त्यहाँबाट हिट निकाल्न पर्न पनि सक्छ हिट दिन पनि पर्न सक्छ बाहिरबाट। त्यसको लागि के चाहियो हामीलाई पर्फेक्टली कन्डक्टिङ वाल्स। र अर्को कुरा याद राख्ने इफ टी कन्स्ट्यान्ट छ भने हामीहरूले एउटा के पढाएको थियौँ बोइल्स ल पढाएको थियौँ। के पढाएको थियौँ बोइल्स लमा कि टेम्परेचर कन्स्ट्यान्ट छ भने के हुन्छ प्रेसर इन्टु भोल्युम पनि कन्स्ट्यान्ट हुन्छ भन्नाले P1 इज इक्वल टु के हुन्छ P1 V21 इज इक्वल टु P2 V2 हुन्छ। त्यति कुरा भयो यसले यो कुरा पनि थाहा पायो। अर्को अब के याद राख्ने हामीहरूले के पढाएको थियौँ कि इन्टरनल इनर्जी छ त्यसको फर्मुला के छ NCV डेल्टा टी। अब डेल्टा टी चेन्ज इन टेम्परेचर कति छ 0 भन्नाले इन्टरनल इनर्जी कति भयो 0 भयो। के भयो यो कुरा याद राख्ने कि इन्टरनल इनर्जी आइसोथर्मल प्रोसेसमा 0 हुन्छ। अब हामीले फर्स्ट ल अफ थर्मोडाइनामिक्सको थ्रु पढाएको थियौँ कि हिट दिँदा के हुन्छ वर्क हुन्छ र इन्टरनल इनर्जी बढ्छ। अब यहाँ के भन्थ्यो हामीले आइसोथर्मल प्रोसेसमा इन्टरनल इनर्जी चेन्ज नै भइरहेको छैन इन्टरनल इनर्जीको चेन्ज 0 छ भन्नाले मैले जति पनि हिट दिए त्यो सबै के गर्न काम लाग्यो वर्क गर्न काम लाग्यो। त्यति थाहा हुनु पर्यो। ल के थाहा हुनु पर्यो हामीहरूको इन्टरनल इनर्जी 0 छ त्यसो भए के हुन्छ जति पनि हिट छ त्यो वर्क गर्न काम लाग्यो। यति कुरा थाहा भयो। अब त्यस्तै गरी एडियाबेटिक प्रोसेस के छ एडियाबेटिक प्रोसेसमा हामीहरूको के छ पहिला म के भन्छु एडियाबेटिक प्रोसेसमा हामीहरूको हिट एक्सचेन्ज 0 हुन्छ भन्नाले डेल्टा क्यू के हुन्छ 0 हुन्छ। त्यो बडीले न त हिट दिइरहेछ बाहिर न त त्यो सिस्टमले न त हिट बाहिर दिइरहेछ न त हिट लिइरहेछ। अब सोच त कुनै पनि भेसललाई हिट बाहिर नदोस् या फिर बाहिरको हिट नलोस् त्यसको लागि कस्तो भेसल चाहियो र त्यसको लागि भेसल चाहिँ हामीहरूको पर्फेक्टली इन्सुलेटिङ वाल भएको भेसल। र अर्को के याद राख्ने कि यो भेरी भेरी फास्ट प्रोसेस छ। अब हजुरलाई कहिले पनि दियो कतै कि अ बलुन इज बर्स्ट अ टायर इज बर्स्ट तिनीहरू के छ फास्ट प्रोसेस छ। टायर छुँदा ब्रस्ट भयो कति फास्टली भयो र तिनीहरू के बुझ्ने कि तिनीहरू एडियाबेटिक प्रोसेसको कुरा गर्दैछ बुझ्नुभयो। ल
अब के याद राख्ने, जस्तै यहाँ PV इज इक्वल टु कन्स्ट्यान्ट थियो नि त, यहाँ के थियो PV इज इक्वल टु कन्स्ट्यान्ट। त्यस्तै हामीहरूलाई एउटा कुरा याद राख्नुपर्छ कि यहाँ PV गामा इज इक्वल टु कन्स्ट्यान्ट हुन्छ। के हुन्छ? PV गामा इज इक्वल टु कन्स्ट्यान्ट। र अर्को कुरा हामीलाई के थाहा छ? PV इज इक्वल टु NRT छ। अब यो को थ्रु हामीहरूलाई दुईवटा अझै इक्वेसन थाहा हुनु पर्यो। तर म के भन्छु, यो इक्वेसन मात्र याद गर्नुस्, अझै डिराइभ गर्नुस्। कसरी गर्ने म हेराउँछु ल। अब हेर्नुस्, मैले एडियाबेटिक प्रोसेसमा के पढे त? पढे कि PV गामा इज इक्वल टु कन्स्ट्यान्ट छ। कन्स्ट्यान्टलाई मैले के माने? अब अर्को मलाई के थाहा थियो त? अर्को मलाई थाहा थियो कि PV इज इक्वल टु के हुन्छ? NRT हुन्छ। यति थाहा थियो। अब म के गर्छु? PV को रिलेसन त छ। अब हामीहरूलाई कहिले VT को रिलेसन पनि सोध्न सक्छ, कहिले P र T को पनि रिलेसन सोध्न सक्छ। त्यस्तो केसमा के गर्ने? याद गर्ने? याद हुन गाह्रो छ। त्यसैले म के भन्छु, यो याद राख्ने, अरु डिराइभ गर्ने। कसरी गर्ने? अब मलाई V र T को रिलेसन चाहियो भने के गर्ने? P को ठाउँमा NRT/V हाल्दिने। अब म P को ठाउँमा NRT/V हाले र यहाँ V गामा पहिलेदेखि थियो र इज इक्वल टु के थियो? कन्स्ट्यान्ट। अब हेरौँ त, यो जुन N भनेको नम्बर अफ मोल्स र R यो पनि कन्स्ट्यान्ट छ भन्नाले यसलाई पनि मैले यो साइड लगिदियो भने कन्स्ट्यान्ट बाइ कन्स्ट्यान्ट कन्स्ट्यान्टै हुन्छ। त यसलाई इग्नोर गर्ने। अब के याद राख्ने कि T/V V गामा के हुन्छ? के कन्स्ट्यान्ट। अब भन्नाले T र V गामा -1 इन्डिसेजको रुल, 8 क्लास रुल, TV गामा -1 इज इक्वल टु के। यो भयो। अब यो एउटा अर्को रिलेसन भयो, टेम्परेचर र भोल्युमको रिलेटेड। त हामीहरूलाई याद के गर्ने? एउटा गर्ने, अरु के गर्ने? अरु डिराइभ गर्ने। त्यस्तै त यो PV को निकाल्यौं, याद गर्यौं, TV को गर्यौं। अब हामीहरूलाई P र T को चाहियो भने के गर्ने? केही नगर्ने, सिम्पल हामीहरू के गर्दा हुन्छ? हामीहरूले जस्तै यहाँ P को निकाल्यो, अब V को ठाउँमा म NRT/P हालेर हेर्छु कति हुन्छ भनेर। अब हेरौँ, P छँदैछ, V को ठाउँमा मैले NRT/P गामा इज इक्वल टु के। अब मलाई थाहा छ N र R कन्स्ट्यान्ट छ, त्यसलाई मैले इग्नोर गर्दै P TP गामा इज इक्वल टु कन्स्ट्यान्ट। त्यस्तै गर्दै अब के हुन्छ हामीहरूको? P र T को गामा डिभाइडेड बाइ P को गामा इज इक्वल टु कन्स्ट्यान्ट भन्नाले P1 माइनस गामा इन्टु T गामा इज इक्वल टु कन्स्ट्यान्ट। अब हेर्नुभयो, सबभन्दा इजी मलाई के थियो याद गर्न? PV गामा इज इक्वल टु कन्स्ट्यान्ट। अरु म यहाँबाट निकाल्न सक्छु। त्यसैले तीनटै याद गर्नै परेन। पर्यो र परेन। यति इक्वेसन। आइसोथर्मलमा त हामीहरूले PV इज इक्वल टु कन्स्ट्यान्ट याद राखे पुग्थ्यो, तर हामीहरूलाई त्यो खासै सोध्दैन। त्यो त हामीहरूको ग्यास लजमा पढि नै सकेका छौँ। हामीहरूलाई सोद्धाखेरि यो इक्वेसन काम लाग्ने, यो तीनटै इक्वेसन काम लाग्ने सोध्छ। त्यसैले एउटा याद राख्ने, PV गामा इज इक्वल टु के। अब गामाको भ्यालुहरू कसरी निकाल्ने, के गर्ने थियो पछाडि पढिसकेका छु। अहिले पनि म रिभाइज गराइदिन्छु। अब हामीहरूले यति कुरा बुझ्यौं। अब जस्तै यहाँ हामीहरूले के पढाएको थियौं? Q इज इक्वल टु वर्क डन प्लस चेन्ज इन इन्टरनल एनर्जी। यसमा के हुन्छ कि हामीहरूको हिट नै के छ? 0 छ। चेन्ज इन हिट के छ? 0 छ। त्यसो भए वर्क इज इक्वल टु के हुन्छ? माइनस डेल्टा U भन्नाले वर्क इज इक्वल टु डिक्रिजिङ। अब त्यही ग्यास एउटा इन्सुलेटेड भेसलमा रहेको ग्यासले अब वर्क गर्यो भन्ने के बुझिन्छ? जुन त्यो ग्यासको इन्टरनल इनर्जी थियो त्यसलाई युटिलाइज गर्यो र त्यसको मद्दतले वर्क गर्यो भन्नाले वर्क गर्दा के हुन्छ? इन्टरनल इनर्जी घट्छ। त्यसमाथि वर्क गर्यो भने के हुन्छ? इन्टरनल इनर्जी बढ्छ। यो नेगेटिभ साइनले के डिनोट गर्छ? कि अपोजिट छ भन्नाले वर्क गर्यो सिस्टमले भने इन्टरनल इनर्जी घट्छ, सिस्टम माथि वर्क गर्यो भने इन्टरनल इनर्जी के हुन्छ? बढ्छ। त्यति बुझ्नु पर्यो। क्वेशन्सहरु छ। अब हामीहरूलाई अर्को कुरा के थाहा हुनु पर्यो? यो क्वेशन स्लोप कति हुन्छ त? स्लोप पनि अब म याद राख्न नि भनिदिन्छु, तर म एकचोटि हेराइदिरहेको छु स्लोप निकाल्ने कसरी। इफ बिर्सिनु भयो भने निकाल्न इजी हुन्छ भनेर, नत्र याद नै राख्दा हुन्छ। हामीलाई के थाहा छ? PV इज इक्वल टु के छ? कन्स्ट्यान्ट छ। स्लोप अफ PV कर्व निकाल्नु छ, त्यसले मैले PV को इक्वेसन के लिए PV इज इक्वल टु के कन्स्ट्यान्ट। अब यसको पार्शियल डिफरेन्सिएसन गरौँ। पार्शियल डिफरेन्सिएसन कसरी गर्ने? एउटालाई कन्स्ट्यान्ट मान्ने र अर्कोको के भन्छ डेरिभेसन गर्ने। अब मैले यसलाई P कन्स्ट्यान्ट माने,
के माने मैले पी कन्स्ट्यान्ट माने र के गरे डिभी गरे। त्यस्तै गरे अब यसमा मैले भी कन्स्ट्यान्ट मानेर डिपी गरे इज इक्वल टु के भयो कन्स्ट्यान्टको डेरिभेसन गर्दा 0। त्यसो भए के हुन्छ हामीहरूको भी डिपी इज इक्वल टु माइनस पी डिभी भन्नाले डिपी बाई डिभी इज इक्वल टु के भयो माइनस पी बाई भी। स्लोप भनेकै हुन्छ डिपी बाई डिभी, स्लोप अफ पिभी कर्भ के हुन्छ डिपी बाई डिभी, त्यो कति आयो हामीहरूको माइनस पी बाई भी। त अब के लेख्ने हामीहरूको स्लोप अफ पिभी कर्भ इन आइसोथर्मल प्रोसेस के हुन्छ हामीहरूको माइनस पी बाई भी। त्यो याद राख्दा पनि हुन्छ, केही गाह्रो छैन। पिभी को कर्भको स्लोप हुन्छ माइनस पी बाई भी। त्यस्तै गरी अब एडियाबेटिकको याद राख्नु। एडियाबेटिकको गर्दा अलिकति झ्याउँछ, म गर्दिरहेछु। पिभी गामा इज इक्वल टु कन्स्ट्यान्ट। अब मैले यसमा पी लाई कन्स्ट्यान्ट भने पी कन्स्ट्यान्ट राखेँ र डिभी को डेरिभेसन गर्दा के हुन्छ गामा अगाडि आउँछ भी गामा माइनस 1 यो डेरिभेसन छ। याद छैन भने डाइरेक्ट लास्टको याद राख्ने। अब भी गामा डिपी लाई गर्ने 0। यसलाई सल्भ गर्दा के आउँछ हामीहरूको डिपी बाई डिभी हामीहरूको लास्टमा हुन्छ माइनस गामा पी बाई भी और गामा माइनस पी बाई भी। अब यति याद हुन्छ। अब के हेर्न सकिरहेछ हामीहरू आइसोथर्मल र एडियाबेटिकलाई कम्पेयर गर्दा कि आइसोथर्मलको स्लोप पी बाई भी मात्र छ माइनस पी बाई भी र एडियाबेटिकको स्लोप के छ गामा माइनस पी बाई भी। अब यसलाई म कहिले काहीँ रिलेसन सोधिदिन्छ, यसलाई म यसरी लेख्न सक्छु कि स्लोप अफ पिभी कर्भ इन एडियाबेटिक प्रोसेस इज इक्वल टु गामा टाइम्स अफ स्लोप अफ पिभी कर्भ इन आइसोथर्मल प्रोसेस। किनभने आइसोथर्मल प्रोसेसको स्लोप कति छ माइनस पी बाई भी इन्टु गामा, एडियाबेटिकको आयो। यति कुरा थाहा हुनु पर्यो। अब सर यो स्लोपले के चिनायो त हामीहरूलाई गामा पी छ गामा पी बाई भी छ, यसको पी बाई भी मात्र छ। त के हेरायो कि सपोज आइसोथर्मलको प्रोसेसको स्लोप यस्तो छ भने अब त्यसमा मैले गामासँग मल्टिप्लाई गरेँ भने स्लोप के हुन्छ कति ठाडो छ कति स्ट्रेट छ, मतलब स्लोप भन्नाले त्यो हुन्छ। अब एडियाबेटिकमा त गामाले मल्टिप्लाई गरिरहेको छु भन्नाले त्यसको गामा टाइम्स ठाडो हुन्छ भन्नाले यति स्टिपर हुन्छ। यो इफ आइसोथर्मलको स्लोप भयो भने यो के हुन्छ एडियाबेटिकको स्लोप भयो। यति कुरा याद राख्नुपर्छ। ल त्यस्तै गरी अब हामीहरूलाई सोध्या त छैन, तर इफ आइसोथर्मल इलास्टिसिटी सोध्यो भने अब यही जुन हामीहरूको भी थियो होइन त्यसलाई त्यो साइड लग्दा के हुन्छ इलास्टिसिटी निस्किन्छ। त के हुन्छ हामीहरूको यसको हुन्छ पी यसको हुन्छ गामा पी, यसको रिलेसन सेम छ। एडियाबेटिक इलास्टिसिटी इज इक्वल टु गामा टाइम्स अफ आइसोथर्मल इलास्टिसिटी, केही छैन। अब वर्क डन कसरी निकाल्ने, हामीहरूलाई वर्क डन एडियाबेटिक प्रोसेसको सोध्या छ, आइसोथर्मल प्रोसेसको पनि याद हुनु पर्यो। पहिला म एडियाबेटिक प्रोसेसको भनिदिन्छु। एडियाबेटिक प्रोसेसमा वर्क डन के हुन्छ वर्क डन बाई द सिस्टम हुन्छ हामीहरूको P2V2 माइनस P1V1 माइनस P1V1 1 माइनस गामा। याद राख्ने 1 माइनस गामा, गामा माइनस 1 नझुकिने के छ हामीहरूको P2V2 माइनस P1V1 डिभाइड बाई 1 माइनस गामा। यति बुझ्नुभयो। त्यसपछि अब हामीलाई के थाहा छ एउटा कुरा त थाहा छ PV इज इक्वल टु के हुन्छ त NRT हुन्छ। त त्यसो भए हामीहरू P2V2 लाई NRT2 माइनस P1V1 लाई NRT1 डिभाइडेड बाई 1 माइनस गामा भन्नाले NRT2 माइनस T1 डिभाइडेड बाई 1 माइनस गामा भयो। यति बुझ्नुभयो। ल त्यस्तै गरी वर्क डन इन आइसोथर्मल प्रोसेस के हुन्छ हामीहरूको वर्क डन इन आइसोथर्मल प्रोसेस हुन्छ हामीहरूको यसको धेरै फर्मुला छ, म तपाईलाई सिम्पली भनिदिन्छु। यो याद राख्नुस् P1V1 log E हामीहरूको P1 बाई P2 यति याद राख्नुस्। सोध्या त छैन तर याद राख्नुस् वर्क इज इक्वल टु P1V1 log E P1 बाई P2। अब हामीहरू यो फर्मुला जति तरिकाले पनि तोड्न सक्छौँ। हामीलाई के थाहा छ आइसोथर्मल प्रोसेसमा के हुन्छ P1V1 इज इक्वल टु P2V2 हुन्छ थाहा छ। त हामीहरू जसरी नि तोड्न सक्छौँ यो दुवै याद राख्दा सबै हुन्छ। या त हामीहरू क्वेसन बनाउँदा यही फर्ममा लग्ने P1 P2 र P1 V1 निकाल्ने, या त हामीहरू फर्मुलामै चेन्ज गर्न सक्छौँ। P1 V1 को ठाउँमा P2 V2
log e p1 by p2 लेख्न सक्छौँ। त्यस्तै गरी हामीहरू p1 v1 को ठाउँमा nrt1, p2 v2 को ठाउँमा nrt2 पनि लेख्न सक्छौँ। त्यस्तै गरी यो p1 by p2 लाई म v2 by v1 लेख्न सक्छु, यही रिलेसनले लेख्न सक्छु। सो जसरी पनि हामीहरू त्यो फर्मुलालाई चेन्ज गर्न सक्छौँ। अरु मैले के भने p1 v1 लाई nrt1 पनि लेख्न सक्छु, यसलाई nrt2 पनि लेख्न सक्छु। जसरी चाहे त्यसरी हामीहरू मोडिफाई गर्न सक्छौँ त्यो फर्मुलालाई। ल यति हामीहरूको त थियो। अब हेरौँ है 10 नम्बर क्वेसनमा के भनेको छ, द प्रेसर एन्ड भोल्युम आर चेन्जिङ बट टेम्परेचर इज कन्स्ट्यान्ट। कुन प्रोसेसमा? अब हामीलाई टेम्परेचर कन्स्ट्यान्ट भएको प्रोसेसलाई के भनिन्छ थाहा छ। के भनिन्छ? आइसोथर्मल प्रोसेस। सक्यो। त्यस्तै गरी एडियाब्याटिकमा के हुन्छ, हामीहरूको हिट कन्स्ट्यान्ट हुन्छ, डेल्टा क्यू 0 हुन्छ। त्यस्तै आइसोब्यारिकमा प्रेसर कन्स्ट्यान्ट, आइसोबरिकमा भोल्युम कन्स्ट्यान्ट। बुझ्नुभयो? ल अब फेरि के भनेको छ, इन एन आइसोथर्मल कन्डिसन heat given by surrounding is equal to work done. Heat given by surrounding is equal to internal energy. There is no heat loss to the surrounding all. अब हेरौँ त हामीलाई के थाहा छ, आइसोथर्मल कन्डिसनमा डेल्टा टी 0 हुन्छ र डेल्टा टी 0 भएको कारणले नै इन्टर्नल एनर्जी के हुन्छ 0। अब हामीहरूले डेल्टा क्यू इज इक्वल टु वर्क डन प्लस इन्टर्नल एनर्जी पढाएको छौँ। अब 0 छ भन्नाले के थाहा पायो हामीहरूले, पहिले पनि पढिसकेका छौँ कि सबै हिट केमा काम लाग्छ, वर्क। त्यसैले अब के भयो, हिट गिभन बाई सराउन्डिङ इज इक्वल टु वर्क डन। इन्टर्नल एनर्जीसँग इक्वल हुन्छ, हुँदैन। नो हिट लस टु द सराउन्डिङ, यसमा हिट लसको कुरा गरेको छैन। अल भयो भएन। ल अब फेरि के भनेको छ, इन एन आइसोथर्मल प्रोसेस प्रेसर रिमेन्स कन्स्ट्यान्ट, थर्मल इनर्जी रिमेन्स कन्स्ट्यान्ट, भोल्युम रिमेन्स कन्स्ट्यान्ट, टेम्परेचर रिमेन्स कन्स्ट्यान्ट। के हुन्छ? टेम्परेचर रिमेन्स कन्स्ट्यान्ट। प्रेसर कुनमा कन्स्ट्यान्ट हुन्छ? आइसोब्यारिक, थर्मल, एडियाब्याटिक, भोल्युम आइसोकोरिक। हेर्नुभयो, एउटा सिम्पल कन्सेप्टले धेरै क्वेसन सोधेको रहेछ। त्यस्तै गरी अब के भनेको छ, द स्पेसिफिक हिट क्यापेसिटी अफ एन आइडल ग्यास अन्डर आइसोथर्मल कन्डिसन। अब कुनै ग्यासको हामीहरूलाई स्पेसिफिक हिट क्यापेसिटी निकाल्नु छ, हामीलाई थाहा छ डेल क्यू इज इक्वल टु एन, स्पेसिफिक हिट क्यापेसिटीलाई मैले एस माने डेल्टा थीटा हुन्छ। अब आइसोथर्मल कन्डिसन भन्नाले के बुझिन्छ कि डेल्टा टी 0 छ, स्पेसिफिक हिट क्यापेसिटी भन्नाले के भयो, डेल क्यू बाई एन डेल्टा टी। अब डेल्टा टी चेन्ज इन टेम्परेचर 0 छ भन्नाले स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ, इन्फिनाइट भन्नाले इन्फिनिटी। के गाह्रो छ? ल त्यस्तै गरी अब फेरि के भनेको छ, इफ अ ग्यास इज अलाउड टु एक्सप्यान्ड एडियाब्याटिकली अगेन्स्ट एक्सटर्नल प्रेसर, के हुन्छ, इफ टेम्परेचर रिमेन्स कन्स्ट्यान्ट, प्रेसर रिमेन्स कन्स्ट्यान्ट, इन्क्रिज इन इन्टर्नल एनर्जी, डिक्रिज इन इन्टर्नल एनर्जी। अब के भनेको छ, सबभन्दा पहिले एडियाब्याटिक कन्डिसन छ भन्नाले के भयो, डेल क्यू के हुन्छ 0। अब मलाई के भनेछ, ग्यास इज अलाउड टु एक्सप्यान्ड भन्नाले वर्क डन गराछ ग्यासले, भन्नाले वर्क डन के छ, पोजिटिभ छ। अब मलाई थाहा छ फर्स्ट ल अफ थर्मोडाइनामिक्सको अनुसार यो इक्वेसन इम्पोर्टेन्ट छ। अब यो 0 छ, वर्क डन प्लस, अब यसले वर्क गराछ भने पोजिटिभ छ भने यो के इन्टर्नल एनर्जी के होला, नेगेटिभ होला। वर्क इज इक्वल टु माइनस इन्टर्नल, अब यो पोजिटिभ छ भने पक्कै पनि इन्टर्नल एनर्जी नेगेटिभ होला। भन्नाले जुन वर्क गर्यो त्यो कसरी गर्यो, जुन इन्टर्नल एनर्जी थियो त्यसलाई युज गरेर गर्यो, भन्नाले देयर इज डिक्रिज इन इन्टर्नल एनर्जी। अब यसमै भनेको हुन्थ्यो कि इज अलाउड टु कम्प्रेस, त्यो इनर्जी कहाँ जान्थ्यो, इन्टर्नल इनर्जी बढाउनमा जान्थ्यो, किनभने हामीलाई डेल क्यू त 0 नै छ एडियाब्याटिक कन्डिसनमा। ल केही छ? त्यस्तै गरी अब हामीहरूलाई 16 नम्बरमा के भनेको छ कि 1 मोल अफ आइडियल ग्यास, जसको हामीलाई गामा दिएको छ। अब के भनेको छ, इज एडियाब्याटिकली कम्प्रेस्ड सो द्याट इट्स टेम्परेचर रेजेस फ्रम 27 डिग्री सेल्सियस टु 35 डिग्री सेल्सियस। अब सोधेको छ चेन्ज इन इन्टर्नल एनर्जी के हुन्छ। अब हामीहरूलाई थाहा छ इन्टर्नल एनर्जीको फर्मुला के छ, हामीहरूलाई जहिले पनि इन्टर्नल एनर्जीको फर्मुला जहिले पनि हामीहरूको एउटै छ, के छ, एनसीपी डेल्टा टी। के छ, एनसीपी डेल्टा टी होइन, एनसीबी डेल्टा टी छ। झुकिनु त भएन नि, मैले कसरी याद गर्न भनेको थिएँ, युभी। सीपी र सीबी कुनमा हेर्ने,
हिटमा हेर्ने एट कन्स्ट्यान्ट प्रेसर सिपी एट कन्स्ट्यान्ट भोल्युम सिबी। तर इन्टर्नल एनर्जीमा के हेर्ने, केही नहेर्ने, डाइरेक्ट एउटै फर्मुला छ अलवेज ट्रु भएको एनसिभी डेल्टा टी। बुझ्नुभयो? ल अब हामीहरूलाई एन त दिएको छ, कति छ 1 मोल। सिभी को भ्यालु दिएको छ र छैन, सिभी को भ्यालु दिएको छैन। सिभी को भ्यालु हामीलाई आफै थाहा पनि हुनु पर्यो, F/2R हुन्छ थाहा छ। र डेल टी कति भयो? अब म यसलाई चेन्ज इन टेम्परेचर छ, हामीलाई थाहा छ चेन्ज आइदर म केल्भिनमा निकालम या फिर डिग्री सेल्सियसमा निकालम सेम हुन्छ, त्यसैले मैले यसलाई कन्भर्ट गरिन। 35 माइनस 27 कति भयो 1/2। अब एफ कति गर्ने? अब डिग्री अफ फ्रिडम याद गर्नुहोस्, डिग्री अफ फ्रिडम होइन, डिग्री अफ फ्रिडम त थाहा छ मोनोको 3 त्यसपछि 5 र 6। यो जुन गामा छ होइन, यो गामा हामीहरूलाई मोनोएटमिक ग्यासको, डायएटमिक ग्यासको, ट्राइएटमिक ग्यासको कति हुन्छ त्यो थाहा हुनु पर्यो। इफ थाहा छैन भने कसरी पत्ता लगाउने कि यो कसको छ? हामीलाई थाहा छ, पहिले पनि पढिसकेको छ, गामा इज इक्वल टु 1 + 2/f हुन्छ। अब मलाई यहाँ 1.4 दिएको छ भन्नाले 2/f इज इक्वल टु 0.4, f इज इक्वल टु 2/0.4 भन्नाले कति भयो 5। अब 5 कसको हुन्छ डिग्री अफ फ्रिडम? त्यही डायएटमिक ग्यासकी थियो। ल अब मैले 5/2 राखेँ, नत्र याद राख्दा पनि हुन्छ। 1.4 हामीहरूको डायएटमिक ग्यासको हुन्छ, जसको डिग्री अफ फ्रिडम कति हुन्छ 5 हुन्छ, त्यसरी याद राख्नु। आर र यो कति भयो 35 माइनस यो 8 भयो। त्यसो भए हामीहरूको 2 2 जा 4 4 2 जा भन्नाले हामीहरूको कति आयो 10R आयो। ठिक छ, यतिसम्म केही गाह्रो छ? मैले कता मिस्टेक गरेँ? यता सायद मैले मिस्टेक गरेको छु, मैले 1/2 लेखिदिएछु है, यहाँ 1 मात्र छ भन्नाले यो 4 भयो। 5 4 जा 20R भयो। अब 20 इन्टु, अब हामीहरू आर कति छ? आर हामीहरूको भयो 8.321 हुन्छ, मल्टिप्लाई गर्दा 83.21 कति भयो हामीहरूको? यसलाई मल्टिप्लाई गर्दा लगभग 166 पोइन्ट समथिङ आउँछ। हामीहरूलाई डाइरेक्ट पोइन्टमा दिएकै छैन भन्नाले पोजिटिभ 166 भयो। बुझ्नुभयो? ल अब यसमा कसरी पोजिटिभ लेखेँ मैले, किनभने मलाई भनेको छ एडियाबेटिकली कम्प्रेस्ड, वर्क डन नेगेटिभ छ भन्नाले इन्टर्नल एनर्जी बढ्या होला र टेम्परेचर पनि रेज गरेको छ। टेम्परेचरको अब 27 देखि 35 गएको छ, डाइरेक्ट त्यति सोच्नै पर्दैन। ल अब फेरि के भनेको छ, वाट ह्यापन्स इन एडियाबेटिक प्रोसेस? भोल्युम रिमेन्स कन्स्टेन्ट, त्यस्तो त केही छैन हामीहरूलाई भनेको। प्रेसर रिमेन्स कन्स्टेन्ट, त्यस्तो पनि केही भनेको छ। टेम्परेचर होइन, यो त आइसोथर्मल भयो। द सिस्टम इज इन्सुलेटेड फ्रम सराउन्डिङ, हामीहरूले पढाएको थियो, हामीहरूलाई हिटको ट्रान्सफर चाहिएन, त्यसैले हामीहरूको भेसलको वाल के हुनु पर्यो पर्फेक्टली इन्सुलेटेड। र अर्को के याद राख्न भनेको थियो कि यो भेरी भेरी ऱ्यापिड प्रोसेस छ। इक्जाम्पल के थियो? बस्टिङ अफ बलुन, बस्टिङ अफ टायर्स, तिनीहरू। त्यस्तै गरी अब हामीहरूको 18 नम्बर क्वेसनमा द इक्वेसन अफ एडियाबेटिक प्रोसेस, द इक्वेसन अफ एडियाबेटिक प्रोसेस। अब हामीहरूलाई एडियाबेटिक प्रोसेसमा निकाल्नु छ, द इक्वेसन निकाल्नु छ। अब हामीलाई त्यस्तो यसमा केही त्यस्तो एडियाबेटिक नदिए पनि हुन्थ्यो, हामीलाई थाहा छ डेल क्यू के। अब किन भनेको छ कि एडियाबेटिक प्रोसेसमा के हुन्छ, डेल क्यू के हुन्छ 0 हुन्छ, त्यसले यो भयो भएन, यो भयो भएन। र डेल यू को भ्यालु कति हुन्छ एनसिभी डेल्टा थीटा भन्नाले के भयो एनसिभी डेल्टा थीटा। एडियाबेटिक प्रोसेस भन्नको एउटै रिजन छ कि डेल क्यू हामीहरूको 0 हुन्छ, यो एनसिपी एनसिभी हेर्नु पर्दैन। त्यस्तै 19 नम्बरमा के भनेको छ, इफ अ ग्यास इज अलाउड टु एक्सपेन्ड एडियाबेटिकली अगेन्स्ट एक्सटर्नल प्रेसर, इट्स टेम्परेचर रिमेन्स कन्स्टेन्ट, त्यस्तो त केही छैन एडियाबेटिक कन्डिसनमा। प्रेसर कन्स्टेन्ट, देयर इज इन्क्रिज इन इन्टर्नल एनर्जी, देयर इज डिक्रिज। अब ग्यास एक्सपेन्ड गराएको छ भने वर्क डन पोजिटिभ होला भने इन्टर्नल एनर्जी के हुन्छ घट्छ। यो पहिले पनि गरिसकेको छ हामीले, यस्तै क्वेसन धेरै सोधिरहेको छ, हेरिरहेको छ। त्यस्तै गरी अब फेरि के सोधेको छ, विच अफ द फ्लोइङ इज नट करेक्ट? In adiabatic condition, the system is allowed to undergo changes in thermal isolation from the surrounding. सही हो, हामीहरूलाई थाहा छ एडियाबेटिक कन्डिसनमा भिसलको वाल के हुन्छ पर्फेक्टली इन्सुलेटेड, किनभने हिटको भित्रको हिट बाहिर नजाओस्, बाहिरको हिट भित्र नजाओस्, ट्रान्सफर हुनुहोस्, त्यसैले यही कुरा भनेको छ थर्मल आइसोलेसन। ठिक छ, यो त करेक्ट छ। इन आइसोथर्मल कन्डिसन हिट इन्टर्स एन्ड लिभ द सिस्टम, पर्फेक्टली कन्डक्टिङ हुन्छ आइसोथर्मल कन्डिसनमा, त्यसैले हिट एन्ड यो पनि ठिक छ। अब के भनेको छ सी नम्बरमा,
एडियाबेटिक प्रोसेस इज एक्कम्पेन्ड बाई चेन्ज इन टेम्परेचर हो हामीलाई टेम्परेचरको त त्यसमा केही भनेकै छैन हामीलाई त भनेको छ हिट चेन्ज हुनु परेन टेम्परेचर त हुन सक्छ नहुन नि सक्छ त्यस्तो केही छैन र इज क्विक यो पनि ठिक छ अब त्यसो भए लास्ट अप्सन नै रङ होला हेरौँ के भनेको छ इट इज पोसिबल टु कुल अ ग्यास टु एब्सोल्युट जिरो टेम्परेचर पोसिबल छैन कुनै पनि ग्यासलाई एब्सोल्युट जिरो टेम्परेचर भन्नाले 0 केल्भिनमा राख्न पोसिबल छैन एब्सोल्युट जिरो टेम्परेचर कसलाई भन्छ जसमा मोलिकुलर मोसन सिज भइहाल्छ त्यो -273.15 केल्भिन छ सरी 0 केल्भिन छ हामीहरूको -273.15 डिग्री सेल्सियस छ केल्भिनको नेगेटिभ हुँदैन माइ मिस्टेक है भन्नाले एन्सर के भयो हामीहरूको एन्सर हामीहरूको भयो डी नम्बर ल त्यस्तै अब फेरि के भनेछ 21 नम्बरमा एन इन्फ्लेटेड के भनेछ एन इन्फ्लेटेड टायर अफ अ साइकल बस्ट अब हेर्नुहोस् साइकल बस्ट मैले के भनेको थिएँ एडियाबेटिक कन्डिसन छ एडियाबेटिक प्रोसेस विच अफ द फ्लोइङ रिलेसन बिट्विन द प्रेसर एन्ड टेम्परेचर होल्ड्स गुड इफ गामा इज द रेसियो अफ स्पेसिफिक हिट अफ एयर अब हामीहरूलाई पी र टी को रिलेसन निकाल्नु छ अब याद छ भने धेरै राम्रो इफ याद छैन भने हामीलाई एउटा त याद गर्नै भनेको थियो के थियो पीभी गामा इज इक्वल टु कन्स्टेन्ट अब मलाई टी र पी को निकाल्नु छ भन्नाले मलाई पी त चाहियो भी को ठाउँमा टी निकाल्ने अब मलाई पीभी इज इक्वल टु एनआरटी छ त्यसो भए भी इज इक्वल टु के हुन्छ एनआरटी बाई पी हुन्छ अब म गर्छु पी को ठाउँमा एनआरटी बाई पी राख्छु इज इक्वल टु कन्स्टेन्ट यो कन्स्टेन्ट छ यसलाई यो साइड राख्दा पनि कन्स्टेन्ट नै हुन्छ टी गामा पी गामा अब पी यता 1 छ तलको गामा माथि आयो भने p1 माइनस गामा टी गामा इज इक्वल टु कन्स्टेन्ट अब हेरौँ कुन मिलिरहेछ फर्स्ट अप्सन नै मिल्यो बुझ्नुभयो त्यस्तै इफ हामीहरूलाई टी र भी को पनि भनेको भए हामीहरू यही रिलेसनबाट र यो रिलेसनबाट मिलेर निकाल्न सक्छौँ ल त्यस्तै गरी अब 22 मा when an gas undergoes adiabatic expansion its internal energy फेरि सेम क्वेसन आयो के हुन्छ decreases for an isothermal compression of a gas in a closed vessel अब के भनेछ आइसोथर्मल कन्डिसन छ है भन्नाले टी कन्स्ट्यान्ट छ डेल्टा टी के छ 0 छ अब के भनेछ कम्प्रेस गरेछ ग्यासलाई अब हामीलाई थाहा छ कम्प्रेस गरेछ अब Q इज इक्वल टु के हुन्छ W प्लस डेल्टा यु हामीलाई डेल्टा यु थाहा छ Q अब कम्प्रेस गरेछ भने त्यसको माथि वर्क गरेछ त्यति हो अब मलाई के भनेछ अप्सनमा वर्क डन इज 0 हैन कम्प्रेस गरेछ भने वर्क डन 0 छैन heat has to be given from outside the energy of the system is constant none of the above अब if कम्प्रेसन गरेछ भने हिट बाहिरबाट दिनुपर्छ र पर्दैन बाहिरबाट हिट दिन्थ्यो भने एक्सपेन्सन हुन्थ्यो हिट दिँदा एक्सपेन्सन हुन्थ्यो वर्क गर्थ्यो यसमा वर्क गरेछ छैन वर्क नेगेटिभ छ भन्नाले क्यू पनि नेगेटिभ भयो भन्नाले हिट यसले गिभन मतलब बाहिरबाट दिएको छैन यसले बाहिर सराउन्डिङलाई हिट दिएको छ भन्नाले यो पनि भएन अब इनर्जी अफ द सिस्टम इज कन्स्टेन्ट अब कुन इनर्जी यता इन्टरनल इनर्जीको कुरा गरेछ इन्टरनल इनर्जी कन्स्टेन्ट भन्नाले के यो सही हो र हामीलाई थाहा छ चेन्ज इन इन्टरनल इनर्जी कति हुन्छ 0 भन्नाले इन्टरनल इनर्जी कति छ कन्स्टेन्ट छ इन्टरनल इनर्जी चाहिँ 0 छैन चेन्ज इन इन्टरनल इनर्जी 0 छ भन्नाले जति इन्टरनल इनर्जी पहिले थियो त्यति नै इन्टरनल इनर्जी अहिले पनि छ भन्नाले इनर्जी कन्स्टेन्ट छ सिस्टमको त्यो भन्न खोजेको छु ल अर्को क्वेसन हेरौँ अर्को क्वेसनमा के भनेको छ हामीहरूलाई अ ग्यास इज इनिशियली एज 27 डिग्री सेल्सियस इट इज कम्प्रेस्ड एडियाबेटिकली फ्रम 27 लिटर टु 8 लिटर द राइज इन टेम्परेचर इज ल पहिला हामीहरूलाई T1 दिएको छ त्यसपछि V1 र V2 दिएको छ अब भनेको छ राइज इन टेम्परेचर कति छ भनेर अब हामीलाई एडियाबेटिकली पनि भनिदिएको छ के भनिदिएको छ एडियाबेटिकली अब एडियाबेटिकलीमा हामीलाई टी र भी को रिलेसन चाहियो म फेरि गरे मलाई त आफै याद हुँदैन साच्ची भन्दा म पनि बिर्सिन्छु त्यसो भए म टी र भी को रिलेसन निकाल्नु छ हैन पीभी इज इक्वल टु एनआरटी छ पी को ठाउँमा एनआरटी बाई भी भन्नाले एनआरटी बाई भी भी गामा इज इक्वल टु के भन्नाले यो त कन्स्ट्यान्ट भयो हटाइदिने टी र भी माथि गयो भने गामा -1 इज इक्वल टु कन्स्ट्यान्ट भयो भन्नाले यो रिलेसन छ अब हामीहरूलाई T1 दिएको छ कति 27 डिग्री सेल्सियस मा छाड्ने नछाड्ने
चेन्ज हुँदा मात्र फरक पर्दैन। अब पार्टिकुलर भ्यालु नै दिएको छ भने हामीलाई त्यसलाई केल्भिनमा चेन्ज गर्नुपर्छ। T2 निकाल्नु छ, T2 निकाल्नु छ र छैन, राइज इन टेम्परेचर निकाल्नु छ भन्नाले डेल टी निकाल्नु छ। ल यो अहिले भन्दै यो मिस्टेक हुन्छ पछि। V1 27 लिटर, V2 8 लिटर। ल यति भयो है लिटर। अब हामीलाई रिलेसन गर्नु छ। त्यसो भयो म यसलाई T1 V1 गामा -1 इज इक्वल टु T2 V2 गामा -1 लेख्न सक्छु। अब T1 भन्नाले 300 केल्भिन, V1 भन्नाले 27 गामा -1 इज इक्वल टु T2। T2 कति छ हामीहरूको निकाल्नु छ। V2 कति छ 8 गामा -1। अब म यसलाई T2/300 यसलाई मैले त्यो साइड लगे र अर्कोलाई मैले त्यो साइड लगे क्याल्कुलेसन इजी गर्न। 27/8 होलको पावर गामा -1 लेख्न सक्छु। इफ पावर सेम छ भने भित्रको बेसलाई म डिभाइड गर्न सक्छु। अब हामीहरूको नेक्स्ट प्रब्लम के आयो, गामा कति लिने। यता त हामीलाई मोनोएटमिक ग्यास, डायएटमिक ग्यास केही भनेको छैन। एउटा कुरा याद राख्नुस् है, नोट के भन्यो भन्नाले कि हामीहरूलाई इफ कुन ग्यास छ भने दिएको छैन भने जहिले पनि मोस्ट अफ द केस, जहिले त भन्दिन, मोस्ट अफ द केस डायएटमिक मान्ने। तर बट इन थर्मोडाइनामिक्स यो च्याप्टरमा हामीहरूले प्रब्लमहरू इजी होस् भन्नाले मोनोएटमिक मान्ने। डायएटमिक मानेर गयो भने एन्सर मिल्दैन खासै गरी र क्याल्कुलेसन पनि धेरै ज्यादा हुन्छ। त्यसैले हामीहरूले थर्मोडाइनामिक्समा मोनोएटमिक मानेर जाउँ। अब गामा अफ मोनोएटमिक कति हुन्छ त्यो याद छ भने ठिक छ, नत्र 1 + 2/f थाहा छ हामीहरूलाई गामाको भ्यालु, र डिग्री अफ फ्रिडम पनि याद राखेका छौँ। एफ कति हुन्छ 3 भन्नाले 5/3 भयो। यतिसम्म ठिक छ। ल मैले त्यही अब T2/300 इज इक्वल टु यसलाई म 27 एक स्टेप छाडिदिन्छु, नत्र म यति हेराएँ गामा -1 भन्नाले 5/3 -1 भन्नाले 2/3 भयो। अब म यसलाई 27लाई 3 र 8लाई 2 को क्युब लेख्न सक्छु इन्टु 2/3 जो काटियो। त्यसो भए हामीहरूको T2 इज इक्वल टु 9/4 इन्टु 300 हुन्छ। यतिसम्म ठिक छ। त्यसो भए 4 7 जा 28, 4 5 जा 20, 75 इन्टु 9 भयो। 75 इन्टु 9 कति भयो हामीहरूको 9 5 जा 45, 9 7 जा 63, 63 4 कति भयो 67। हामीहरूको 675 के भयो हामीहरूको केल्भिन भयो। अब हामीहरूले के सोधेको छ, राइज इन टेम्परेचर। के सोधेको छ, राइज इन टेम्परेचर। अब हामीलाई चेन्ज सोधेको छ, यसलाई म केल्भिनमा लगम नलगम केही फरक पर्दैन। एन्सर भले डिग्री सेल्सियसमा दिएछ तर हामीहरूलाई फरक पर्दैन। अब यसलाई चेन्ज कति छ 675 माइनस इनिसियली कति थियो 300 भन्नाले कति आयो हामीहरूको 375। यसलाई केल्भिन और डिग्री सेल्सियस, चेन्ज जहिले पनि सेम हुन्छ डिग्री सेल्सियस र केल्भिनमा। हामीहरू झुकिन्छौँ के, हामीहरू 675 यहाँ हेर्छौँ गएर 675 लगाइदिन्छौँ, त्यो होइन। हामीलाई सोध्या के छ, सोध्या छ हामीलाई राइज इन टेम्परेचर भन्नाले कति राइज भयो इनिस पहिला भन्दा। एन्सर के हुन्छ हामीहरूको एन्सर हुन्छ 375 डिग्री सेल्सियस। यो क्वेसन अलिकता ज्याउ थियो, यो आइईमा सोध्या छ। यस्तो क्वेसन दिन सक्छ रेयरली। अब फेरि हामीहरूको के दिएछ, when there is no heat exchange from the surrounding to the system the process के भन्ने, हिट एक्सचेन्ज भएको छैन भने उसलाई भन्ने एडियाबेटिक। त्यस्तै अब के सोध्या छ, एकचोटि सोध्या छ IM 2016 मा कि द रेसियो अफ स्लोप अफ PV ग्राफ अफ एडियाबेटिक प्रोसेस एन्ड आइसोथर्मल प्रोसेस। मैले याद गर्नै भनेको थिएँ, हामीलाई थाहा छ स्लोप अफ PV ग्राफ अफ एडियाबेटिक इज गामा टाइम्स अफ स्लोप अफ आइसोथर्मल। अब मलाई के सोधेको छ, रेसियो कसको, स्लोप अफ एडियाबेटिक डिभाइड बाइ स्लोप अफ आइसोथर्मल कति हुन्छ, यसलाई त्यो साइड लाग्दा गामा। अब इफ मलाई स्लोप अफ PV ग्राफ अफ आइसोथर्मल प्रोसेस एन्ड एडियाबेटिक हुन्थ्यो भने उल्टो हुन्थ्यो 1/गामा हुन्थ्यो, त्यो अलिकता ध्यान दिने है। भन्नाले यसको एन्सर के भयो, बी नम्बर।
त्यस्तै गरी अब हामीहरूको थर्मोडाइनामिक प्रोसेसको जति पनि पास्ट क्वेसन थियो लगभग सकिया छ। लास्टमा मैले सी को इम्पोर्टेन्ट क्वेसनहरू पनि राखेको छु, जुन सोधेको छ, सी मा सोधेको क्वेसनहरू पनि राखेको छ। अब हामीहरू सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा छन्। सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा दुईवटा कुरा याद राख्ने। के याद राख्ने कि जति पनि वर्क छ, अल वर्क क्यान बी कन्भर्टेड इन्टु हिट भन्नाले डब्लु लाई सबै वर्कलाई हिटमा कन्भर्ट गर्न सकिन्छ, तर सबै हिटलाई वर्कमा कन्भर्ट गर्न सकिँदैन। तर हामीहरूले के पढाएको थियौं कि आइसोथर्मल प्रोसेसमा त हरेक हिट वर्कमा हुन्छ भन्नाले, तर त्योहरू आइडियल कन्डिसनहरू छ, तिनीहरू इमेजिनरी छ, त्यो हुँदैन। सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले हामीलाई रियालिटी भन्छ कि सबै हिटलाई हामीहरू वर्कमा कन्भर्ट गर्न सक्दैनौँ। यसलाई हामीहरू केल्भिन स्टेटमेन्ट भन्छौँ। फेरि नयाद राख्दा पनि हुन्छ कि केल्भिन स्टेटमेन्ट के छ, सोध्दैन। तर के याद राख्ने कि हामीहरूले all the work can be converted into heat but all the heat cannot be converted into work, यति थाहा हुनु पर्यो। ल, all heat cannot be converted into work। यो यसैको कारण हामीले पछि पढ्छौँ कि मोटर बाइक, रेफ्रिजरेटर, तिनीहरूको इफिसियन्सी के हुन्छ नि, इफिसियन्सी किन निकाल्नु पर्यो, किनभने हामीले जति हिट दियो सबै वर्कमा कन्भर्ट भएन। ल, अब एउटा अझै कुरा के भनेछ, सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले दुईवटा कुरा दिन्छ, नाम पनि सेकेन्ड, दिएको पनि दुईवटा कुरा, भनेको पनि। यसले के भनेछ कि ट्रान्सफर अफ हिट फ्रम कोल्ड बडी टु हट रिजर्भर भन्नाले चिसो हामीहरूले जेनरली के हुन्छ, तातोबाट चिसोमा हिट ट्रान्सफर हुन्छ। यसले के भनेछ, इफ हामीहरूलाई चिसोबाट तातोमा ट्रान्सफर गर्नु पर्यो हिट भने त्यो इम्पोसिबल छ। पोसिबल कहिले छ, यस्तो केसमा मात्र पोसिबल छ जब त्यसलाई कुनै एउटा एक्सटर्नल एजेन्सी छ, कुनै एउटा एक्सटर्नल एजेन्सी या फिर इन्जिन भयो मात्र त्यो पोसिबल छ। यसलाई के भन्छ, यसलाई भन्छ हामीहरूको क्लजियस या फिर क्लजियस स्टेटमेन्ट भन्छ। यो कसले, कुन स्टेटमेन्ट कसले दिएको छ त्यो खासै सोधेको छैन, सोध्दैन पनि होला, मात्र के भन्न खोजेछ त्यो कुरा थाहा हुनु पर्यो। ल, सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा यति छ। अब हामीहरू हेरौँ के भनेको छ, द डाइरेक्सन अफ फ्लो अफ हिट इज युनिडाइरेक्सनल, द्याट इज अलवेज फ्रम हटर बडी टु कोल्डर बडी। दिस इज बेस्ट एक्सप्लेन्ड बाई, कसले एक्सप्लेन गरेको छ, सेकेन्ड ल अफ थर्मोडाइनामिक्स। फर्स्ट लले त्यस्तो केही गरेको छैन, कन्जर्भेसन अफ इनर्जीको बारेमा भनेको छ, त्यति हो। अब हामीहरू हिट इन्जिनको बारेमा, हिट इन्जिनमा के हुन्छ, हिट इन्जिन हामीहरू जुन स्टिम इन्जिन, पेट्रोल इन्जिन, बाइकहरू सबैहरू हेर्छ नि, मोटर बाइक, बुलडोजर, कार, ट्रक, सबैहरू हिट इन्जिनको भित्र आउँछ। हिट इन्जिनले के भनेको छ, हिट इन्जिनमा हुन्छ कि यसले हिट इनर्जीलाई केमा, मेकानिकल इनर्जीमा कन्भर्ट गर्छ। केमा कन्भर्ट गर्छ, मेकानिकल इनर्जीमा कन्भर्ट गर्छ। बुझ्नुभयो? त्यसो भए अब हामीहरूले के कुरा थाहा हुनु पर्यो। ल, यो फिगर राम्ररी याद हुनु पर्यो। यो फिगर याद भएपछि सब क्वेसन भन्छ हिट इन्जिनको। अब एउटा हेरौँ, यो एउटा T1 टेम्परेचरमा सोर्स छ, एउटा सोर्स छ, रिजर्भर छ, T1 टेम्परेचरमा सोर्स छ। त्यसले Q1 अमाउन्ट अफ हिट, कति अमाउन्ट अफ हिट, Q1 अमाउन्ट अफ हिट पठायो। कसलाई पठायो त, इन्जिनलाई दियो। अब इन्जिनले त्यो हिटबाट केही वर्क गर्यो, ल वर्क गर्यो, र बाँकीको हिट हामीले पढाएको थियो सेकेन्ड ल, सबै हिटलाई वर्कमा कन्भर्ट गर्न सक्दैन, त के भयो, बाँकीको हिट पनि के हुन्छ, त्यो बाँकीको हिट के मानौँ, Q2, त्यसलाई उसले सिङ्कमा पठाइदियो। सिङ्क भन्नाले जुन बाँकीको बचेको रिमेनिङ हिट हुन्छ नि, फालेको हिट, त्यसलाई एब्जर्भ गर्ने, एब्जर्भ त नभने त्यसलाई एक्सेप्ट गर्ने, अब त्यसलाई सिङ्क भनिन्छ, बाँकीको हिट लिनेलाई। यति कुरा बुझ्नुभयो। अब यहाँबाट हेरौँ त, Q1 हिट पठायो, Q2 हिट उसले, मतलब Q1 हिट पठायो इन्जिनलाई, त्यसले केही वर्क गर्यो र Q2 अमाउन्ट अफ हिट सिङ्कलाई दिइहाल्यो भन्नाले उसले कति इनर्जी, हिट इनर्जीले वर्क गर्यो, Q1 माइनस Q2 भन्नाले जति पठायो र त्यसबाट जति वापस पठाइदियो त्यसलाई सब्ट्र्याक्ट गर्न त्यति नै हिटले त उसले वर्क डन गराएको छ, त्यति बुझिन्छ भन्नाले वर्क डन के भयो, Q1 माइनस Q2। अब यति कुराले अब हामीहरूको सबै क्वेसन भन्छ। यो फिगर भेरी इम्पोर्टेन्ट छ, यो याद भएपछि सबै टाइपको क्वेसन अलिकता घुमाउँदा पनि यो क्वेसन बन्छ। अब इफिसियन्सी निकाल्न छ, सोध्छ हामीहरूले जसले इफिसियन्सी नै।
इफिसियन्सीलाई हामीहरू त्यसले यसरी डिनोट गर्छौँ। अब इफिसियन्सी भन्नाले के हुन्छ, हामीहरूले इफिसियन्सी भन्नाले मैले त Q1 अमाउन्ट अफ हिट पठाए, अब त्यसबाट कति वर्क गर्यो त्यसलाई नै हामीहरू के भन्छौँ, इफिसियन्सी। त्यो त चाहिँ मैले Q1 अमाउन्ट अफ हिट दिए, अब त्यो हिटबाट उसले कति वर्क गर्यो त्यसलाई म इफिसियन्सी भन्छु। Q1 अमाउन्ट अफ हिट पठाउँदा उसले W वर्क गर्यो। अब मलाई थाहा छ W भन्नाले मैले के गरेको थिएँ, W भन्नाले मैले Q1 माइनस Q2 छ डिभाइडेड बाई Q1 इन्टु 100%। भन्नाले इफिसियन्सी के निस्कियो, इफिसियन्सी हामीहरूको निस्कियो, यसलाई म 1 माइनस Q2 बाई Q1 लेख्न सक्छु, Q1 ले दुवैलाई डिभाइड गर्दा इन्टु 100%। यो फर्मुला याद हुनु पर्यो सबैलाई कि इफिसियन्सी इज इक्वल टु 1 माइनस Q2 बाई Q1 इन्टु 100%। र हामीहरूलाई थाहा छ Q इज इक्वल टु NC मतलब MS DT या फिर NC डेल्टा T हुन्छ, भन्नाले Q इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर पनि हुन्छ। त्यसो भए इफिसियन्सी हामीहरू कसरी पनि निकाल्न सक्छौँ, म Q2 को ठाउँमा T2 र Q1 को ठाउँमा T1 इन्टु 100%। भन्नाले मलाई इफ हिट दिएको छ त्यही पनि निकाल्न सक्छु, और मलाई टेम्परेचर अफ सोर्स र टेम्परेचर अफ सिङ्क दिएको छ त्यही पनि निकाल्न सक्छु। अब इफिसियन्सी अफ हिट इन्जिन भनेको छ, कुनै पनि हिट इन्जिनको यो दुईटा फर्मुला याद राख्ने। अब हिट इन्जिन कति टाइपको हुन्छ योहरू खासै सोधेको छैन, तर म थ्योरी कम्प्लिटको लागि अलिकता कम्प्लिसन जस्तो होस् भनेर भनिदिरहेको छु। दुई टाइपको इन्जिन हुन्छ, एक्सटर्नल कम्बसन इन्जिन र इन्टरनल कम्बसन इन्जिन। अब इनसाइड द अब कुनै क्लोज स्पेसमा भइरहेछ भन्ने त्यसलाई इन्टरनल, त्यो फ्युल कुनै पार्टिकुलर क्लोज भेसलमा बर्न भइरहेछ भन्ने उसलाई इन्टरनल कम्बसन। इफ एक्सटर्नल इन्भाइरोमेन्टमा भइरहेछ त्यसलाई के भने एक्सटर्नल कम्बसन इन्जिन। अब एक्सटर्नल कम्बसन इन्जिनमा के आउँछ याद राख्ने, स्टिम इन्जिन आउँछ, स्टिम इन्जिन आउँछ। र इन्टरनलमा के हुन्छ, हामीहरूको पेट्रोल ट्याङ्कहरू जस्तो जुन जुन हुन्छ नि त्यस्तै हामीहरूको पेट्रोल इन्जिन र डिजल इन्जिन इन्टरनल कम्बसन इन्जिनमा हुन्छ। अब अलिकता म यसको तीनटै इन्जिनको चाहिने कुरा पनि भनिदिन्छु। स्टिम इन्जिनमा वर्किङ सब्स्टान्स के हुन्छ, स्टिम। यो त सबैले भनि नै हाल्छ, स्टिम इन्जिनको नाममै छ। तर कन्फ्युज कहाँ हुन्छ कि पेट्रोल इन्जिन र डिजल इन्जिनमा लाग्छ कि वर्किङ सब्स्टान्स के छ, त सबैलाई लाग्छ पेट्रोल र डिजल नै होला, त होइन। वर्किङ सब्स्टान्स के हो, दुवैमा एयर हो। पेट्रोल र डिजल त एउटा इग्नाइट गर्नलाई पावर स्ट्रोकहरूको लागि मात्र काम लाग्छ, त्यो वर्किङ सब्स्टान्स के हो, एयर हो हामीहरूको। र कुन प्रिन्सिपलमा वर्क गर्छ त, स्टिम इन्जिन वर्क प्रिन्सिपलमा कुन साइकलमा वर्क गर्छ, वर्क्स अन ऱ्यान्किन साइकल। यस्तै यो अटो साइकल, यस्तै डिजल साइकलमा, खासै इम्पोर्टेन्ट छैन। र यो याद राख्ने कि इफिसियन्सी सबभन्दा कम स्टिम इन्जिनको, त्यसपछि 40 देखि 50% पेट्रोल इन्जिनको, त्यसपछि त्योभन्दा पनि सबभन्दा बढी कसको हुन्छ इफिसियन्सी, डिजल इन्जिनको। यसरी हामीहरूको इफिसियन्सी के भइरहेछ, बढ्दै गइरहेको छ। ल अब यही क्वेसनमा अब हामीलाई धेरै नै क्वेसन सोधेको छ, म्याक्सिमम क्वेसन हामीलाई अब यहीबाट सोधेको छ। म धेरै क्वेसन स्किप पनि गर्छु, सिमिलर क्वेसन जुन आफैले बनाउनु पर्छ। अब म स्टिम इन्जिन त्यसपछि एउटा कार्नोट इन्जिनको बारेमा भन्छु। अब स्टिम इन्जिनमा के भनेको छु, टु स्टिम इन्जिन वर्किङ ए एन्ड बी। ए इज वर्किङ बिट्विन टेम्परेचर 650 केल्भिन र 700 केल्भिन, र बी वर्किङ बिट्विन टेम्परेचर 300 केल्भिन र 350 केल्भिन। केल्भिनमा दिएको छ, इफ डिग्री सेल्सियसमा दिएको छ भने केल्भिनमा कन्भर्ट गर्ने। अब मलाई पत्ता लगाउनु छ कि कुन मोर एफिसियन्ट छ, मतलब ए र बीमा को बढी छ को कम छ एफिसियन्ट। अब ए को लागि है, ए को लागि हेरौँ त, हामीहरूलाई दुईवटा टेम्परेचर दिएछ 650 र 700। हामीले के थाहा छ, T1 के थियो, टेम्परेचर अफ सोर्स, र टेम्परेचर अफ सोर्स जहिले पनि बढी हुन्छ, भन्नाले T1 के भयो 700 केल्भिन र T2 के भयो 650 केल्भिन। अगाडि पछाडि भएर कन्फ्युज नहुने कि यसलाई म T1 र यसलाई T2 मानिदिउँ, त्यस्तो होइन। जुन बढी छ त्यो टेम्परेचर अफ सोर्स भन्नाले T1, र जुन कम छ त्यो टेम्परेचर अफ सिङ्क भन्नाले कम वाला। अब मलाई थाहा छ इफिसियन्सी कसरी निकाल्ने, 1 माइनस T2 बाई T1 इन्टु 100%, भन्नाले कति भयो 1 माइनस 650 बाई 700 इन्टु 100%, भन्नाले हामीहरूको एलसिएम लिँदा 700 माइनस 650 कति हुन्छ, 50 डिभाइडेड बाई 700 इन्टु 100%, भन्नाले हामीहरूको आयो 50/7% आयो।
त्यस्तै अब हामीहरू बी नम्बरको बी स्टिम इन्जिन बी को लागि पनि हेरौँ के भनेको छ। यस्तै गर्ने हामीहरूलाई T1 कति भयो ठुलो वाला 350 केल्भिन, T2 कति भयो 300 केल्भिन। अब यसको एफिसिएन्सी निकाल्ने, यसको एफिसिएन्सी हामीहरूको भयो 1 माइनस मैले डाइरेक्ट भ्यालु लेखेँ T2 300 T1 350 इन्टु 100% इज इक्वल टु 50/350 इन्टु 100%, 50/7 भन्नाले 100/7%। अब आफै सोच्नुहोस् कसको छ, यसको लगभग आउँछ 7 पोइन्ट समथिङ, यसको आउँछ 14 पोइन्ट समथिङ। कसको एफिसिएन्सी बढी छ, बी को एफिसिएन्सी बढी छ भन्नाले बी को एफिसिएन्सी बढी छ। अप्सन हेरौँ, ए इज मोर एफिसिएन्ट देन बी, होइन। ए इज लेस एफिसिएन्ट देन बी, हो, यही अप्सन छ। ए एन्ड बी आर बोथ इक्वली एफिसिएन्ट, होइन। ल अब कार्नोट इन्जिन, कार्नोट इन्जिनको बारेमा के थाहा हुनु पर्यो। कार्नोट इन्जिन हामीहरूको मोस्ट एफिसिएन्ट इन्जिन छ। त्यसपछि यसमा 4वटा स्ट्रोक हुन्छ, के 2वटा एक्सपेन्सन र 2वटा कम्प्रेसन। फर्स्टमा हामीहरूको आइसोथर्मल एक्सपेन्सन, त्यसपछि एडियाबेटिक एक्सपेन्सन, त्यस्तै गरी हामीहरूको आइसोथर्मल कम्प्रेसन र एडियाबेटिक कम्प्रेसन। त्यस्तो केही यसमा याद राख्नु पर्दैन। यसमा एउटा कुरा याद राख्नुपर्छ, त्यो म पछि भन्छु, अहिले नै भनिदिउँ। एउटा एप भनेर याद राखौँ। एप भन्नाले त्यही मङ्की, एबाट एडियाबेटिक एक्सपेन्सन। यसमा के हुन्छ, पावर स्ट्रोक हुन्छ, पावर स्ट्रोक, त्यति याद राखौँ। एडियाबेटिक एक्सपेन्सन गर्दा पावर स्ट्रोक हुन्छ। र अब कार्नोट साइकलमा सेम हिट इन्जिन जस्तै छ, के याद राख्ने, यसमा पनि त्यही याद राख्ने। हामीलाई थाहा छ कि क्यू इज डाइरेक्टली प्रोपोर्सनल टु टी छ, Q1/T1 इज इक्वल टु Q2/T2 लेख्न सक्छु म, सक्छौँ। त्यही कुरा एउटा कार्नोट साइकलमा यो याद राख्ने। र एफिसिएन्सी पनि मलाई पछाडिकै फर्मुला 1 माइनस Q2/Q1 इन्टु 100%, त्यस्तै गरे एफिसिएन्सी इज इक्वल टु 1 माइनस T2/T1 इन्टु 100%। यति कुरा याद राख्नु पर्यो। र अझै के, एफिसिएन्सी क्यान नेभर बी 100% or 1। र कार्नोट इन्जिनको एफिसिएन्सी केमा डिपेन्ड गर्छ, डिपेन्ड गर्छ 2वटा कुरामा मात्र, टेम्परेचर अफ सोर्स र टेम्परेचर अफ सिङ्क। यताबाट नै थाहा भइरहेछ। ल यो एउटा याद राख, पावर स्ट्रोक के हुन्छ एडियाबेटिक एक्सपेन्सनमा। ल अब हामीहरूलाई सिम्पली क्वेसन गर्नु छ, फेरि सोधेको छ धेरै नै क्वेसन। म हेराउँदा सबै क्वेसन लगभग सेम तरिकाकै छ। म धेरै क्वेसन स्किप पनि गर्छु, आफै ट्राई गर्नु होला। अब यसमा सोधेको छ इफिसिएन्सी अफ कार्नोट इन्जिन वर्किङ बिट्विन 27 डिग्री सेल्सियस एन्ड 127 डिग्री सेल्सियस। अब मलाई थाहा छ एफिसिएन्सी निकाल्नलाई टेम्परेचर दिएको छ। T1 के होला, जहिले पनि ठुलो टेम्परेचर, टेम्परेचर अफ सोर्स। यसलाई कन्भर्ट गर्नुपर्छ केल्भिनमा, 273 जोड्दा कति हुन्छ हामीहरूको 400 केल्भिन। त्यस्तै T2 कति भयो 27 डिग्री सेल्सियस, कति भयो 300 केल्भिन। अब हामीहरू एफिसिएन्सी निकालौँ, एफिसिएन्सी कति हुन्छ 1 माइनस T2/T1। अब म नेक्स्ट क्वेसनदेखि डाइरेक्ट भ्यालु राख्छु, T2 T1 लेख्दिनँ। 1 माइनस T2 कति भयो 300 डिभाइडेड बाई 400 इन्टु 100% भन्नाले 100 डिभाइडेड बाई 400 इन्टु 100% काट्ने कति भयो 25% भयो। कति भयो एफिसिएन्सी अफ इन्जिन 25%। बी नम्बरमा के भनेको छ, इन कार्नोट इन्जिन द टेम्परेचर अफ हिट सिङ्क र सोर्स दिएको छ, इफिसिएन्सी त्यस्तै गरी निकाल्न सकिन्छ। ल यसमा के भनेको छ, अब इफिसिएन्सी अफ अ कार्नोट इन्जिन म यसमा लेखिदिन्छु है, ट्राई गर, डु योर सेल्फ। यसको एन्सर कति आउँछ म भनिदिन्छु, यसको एन्सर 50% आउँछ है। ल अब 31 नम्बरमा के भनेको छ, हामीहरूलाई भनेको छ एउटा कार्नोट इन्जिन दिएको छ, के दिएको छ, एफिसिएन्सी अफ कार्नोट इन्जिन इज 1/5। On reducing the temperature of sink by 45 degrees Celsius, the efficiency becomes 1/3. The initial temperature of the sink was, के हुन्छ भनेर त्यति सोधेको छ। अब हेरौँ है, मलाई के भनेको छ, फर्स्ट कन्डिसन मलाई एफिसिएन्सी पर्सेन्टेजमा दिएको भए मैले इन्टु 100% गर्थेँ। अब यसमा मलाई डाइरेक्ट भ्यालु दिएको छ, त म यो फर्मुला लगाउँछु, एफिसिएन्सी इज इक्वल टु 1 माइनस T2/T1। बुझ्नुभयो? ल अब फर्स्ट कन्डिसनमा के भनेको छ, एफिसिएन्सी कति दिएको छ 1/5। सेकेन्ड कन्डिसनमा के दियो हामीहरूलाई, यसमा टेम्परेचर अफ सोर्स T1 माने, टेम्परेचर अफ सिङ्क T2 माने।
अब यसमा के भनेको छ इफिसियन्सी 1/3 छ टेम्परेचर अफ सोर्स केही भनेको छैन टेम्परेचर अफ सिङ्क के गरेको छ टेम्परेचर अफ सिङ्क इज डिक्रिज्ड रिड्युस्ड बाई 45 डिग्री सेल्सियस यसमा 45 डिग्री सेल्सियसले डिक्रिज गर्यो भन्नाले T2 ड्यास कति भयो T2 minus 45 यसमा हामीहरूको चेन्ज रिड्युस भनेको छ मतलब डिफरेन्स दिएको छ यसमा केल्भिनमा हुँदा पनि त्यही गर्थे डिग्री सेल्सियसमा छ भने पनि त्यही गर्ने यसलाई अब म बडी दिमाग लगाएर केल्भिनतिर नजान्ने यसमा मलाई भनेको छ बाई 45 डिग्री सेल्सियस बाईले के भनिरहेछ यतिले घटायो यो चेन्ज भनेको छ ल यतिसम्म बुझ्नुभयो अब सल्भ गर्ने यता एफिसियन्सी इज इक्वल टु 1 माइनस T2 by T1 हुन्छ कति छ 1/5 इज इक्वल टु 1 माइनस T2 by T1 अब त्यस्तै गरी यो साइड के हुन्छ एफिसियन्सी इज इक्वल टु मैले लेखिन डाइरेक्ट 1/3 इज इक्वल टु कति भयो 1 माइनस टेम्परेचर अफ सिङ्क छ T2 माइनस 45 डिभाइडेड बाई T1 अब यसलाई कसरी सल्भ गर्ने यसलाई अरू तरिकाले इक्वेसन गर्न गयो भने ज्याउ हुन्छ यसको बेस्ट मेथड के गर्ने 1/3 1 माइनस अब यो म T1 ले दुवैलाई डिभाइड गर्न सक्छु T2 by T1 भयो माइनस माइनस प्लस 45 by T1 भयो यतिसम्म बुझ्नुभयो ल अब हामीहरूलाई 45 by T1 टेम्परेचर अफ द सिङ्क सोधेको छ ल अब हामीहरूलाई के थाहा छ कि 1/3 यतिको भ्यालु मलाई थाहा छ कति छ 1/5 छ भन्नाले 1/5 इज प्लस 45 by T1 यसलाई सल्भ गर्दा कति हुन्छ 45 by T1 इज इक्वल टु 1/3 माइनस 1/5 यसलाई मैले यहाँ सल्भ गरेँ 45 by T1 इज इक्वल टु 15 3 5 जा 15 5 3 जा 55 T1 is equal to 2/15 T1 is equal to 45 into 15 divided by 2 यति आयो हामीको केल्भिनमा अब मलाई टेम्परेचर अफ सोर्स छ मैले किन क्याल्कुलेट गरेन किनभने म अब टेम्परेचर अफ सोर्स मात्र मैले थाहा भयो मलाई निकाल्नु के छ मलाई निकाल्नु छ टेम्परेचर अफ सिङ्क अब टेम्परेचर अफ सिङ्क निकाल्नको लागि अब म कुनैमा भ्यालु राख्छु र त्यसबाट एन्सर निकाल्छु ल मैले यसमै राखेँ भने के हुन्छ भनेर यसमै राख्दा के हुन्छ भनेर म हेर्न खोजे ल हामीहरूको T1 त निस्किसक्यो अब T2 निकाल्नु छ त्यति हो मैले यसमा राखेँ 1/5 1 माइनस T2 T1 कति छ 45 into 15 डिभाइडेड बाई 2 कता गयो माथि गयो अब यसलाई 2T2 45 into 15 यसलाई मैले त्यो साइड लगेर 1 माइनस 1/5 गरिदिएँ कति भयो 2T2 45 into 15 is equal to 4/5 भयो 2 2 जा कट्यो अब हामीहरूको कति भयो T2 is equal to 2/5 into 45 into 15 5 3 जा 15 3 2 जा 6 into 45 645 जा कति भयो यसलाई म 645 जा 93 जा 270 भयो कति भयो 270 केल्भिन भन्नाले टेम्परेचर अफ सिङ्क कति आयो 270 केल्भिन ल त्यति छ यो क्वेसन MOE 2014 मा सोधेको छ इफ म यसलाई अरू तरिकाले गर्न गयो भने अझै ज्याउ हुन्छ बेस्ट तरिका यही छ कि म यसको ठाउँमा यो भ्यालु पुट गर्छु अब हामीहरूलाई त्यस्तै क्वेसन छ सेम मात्र के भनेको छ यसमा पर्सेन्टेजमा दिएको छ इफिसियन्सी अफ कार्नट इन्जिन 20% छ रिड्युसिङ द टेम्परेचर अफ सिङ्क बाई 45 डिग्री सेल्सियस द इफिसियन्सी बिकम 33.3 अब त्यही कुरा छ 20% भन्नाले 1/5 इफ मैले नम्बरमा लगाएँ भने 33% भन्नाले 1/3 हुन्छ मतलब 1/5 कसरी भयो 20/100 भन्नाले 1/5 त्यस्तै 33.3/100 यसलाई लगभग 3 ले हुन्छ भन्नाले 1/3 सेम क्वेसन छ सेम इयरमै सोधेको छ अब क्वेसनमा इफ पर्सेन्टेजमा दिएको थियो कि नम्बरमा त्यसमै कन्फ्युजन छ त्यसैले दुवै सेम क्वेसन हो ल अब फेरि अर्को के क्वेसन सोध्यो A Carnot engine is kept at temperature 800 Kelvin and 400 Kelvin. The output of the cycle is 800 joule. The energy supplied by the source. Energy supplied by the source. मलाई के भनेको छ
ल त्यो फिगर याद छ सबैलाई? यो के छ? टेम्परेचर अफ सोर्स T1 रफली बनाए। यो T2 सिंक, यो इन्जिन छ जसले के गर्छ? वर्क गर्छ। यसले Q1 अमाउन्ट अफ हिट दिन्छ, यसले Q2। वर्क के हुन्छ? Q1 माइनस Q2। यो याद हुनु पर्यो। अब मलाई के दिएको छ? यो टेम्परेचर अफ सोर्स, टेम्परेचर अफ सिंक दिएको छ। आउटपुट अफ साइकल भन्नाले वर्क दिएको छ। 800 जुल वर्क गर्यो। अब मलाई निकाल्नु छ Q1 कति हुन्छ रे भनेर। अब मलाई एउटा कुरा थाहा छ, Q1 बाई T1 इज इक्वल टु Q2 बाई T2 थियो। ल त्यसो भए Q1 बाई 800 केल्भिन इज इक्वल टु Q2 बाई 400 केल्भिन हुन्छ। 4 2 जा काटे। त्यसो भए हामीहरूको के भयो? हामीलाई Q1 निकाल्नु छ त म Q2 को फर्ममा निकाले। Q2 इज इक्वल टु Q1 बाई 2। यो किन गरे? यति त मलाई निकाले। अब रिलेसन निस्क्यो। अब मलाई अर्को कुरा के थाहा छ? अर्को कुरा थाहा छ, वर्क दिएको छ र वर्क इज इक्वल टु के हुन्छ? Q1 माइनस Q2। वर्क कति दिएको छ हामीहरूलाई? 800 जुल। Q1 लाई मैले Q1 नै लेखेँ, Q2 लाई Q1 बाई 2 लेखेँ। अब बुझ्नुभयो मैले Q2 को भ्यालु किन निकाले यहाँबाट? किनभने म यहाँ भ्यालु पुट गरेर डाइरेक्ट Q1 को भ्यालु निकाल्न सकु भनेर। अब Q1 बाट हाफ अफ Q1 गयो भने कति बच्यो? हाफ नै बच्यो। त्यसो भए Q1 इज इक्वल टु कति भयो? 1600 जुल भयो। सक्यो। अब मलाई Q2 सोधेको भए Q2 इज इक्वल टु कति हुन्छ? 1600 बाई 2 भन्नाले 800। झुकेर हामीहरू Q2 निकालेर यो एन्सर लगाइदिन्छु कि भनेर त्यस्तो गरेको छु। त्यस्तै गरी अब अर्को के छ? अ कार्नट इन्जिन इज with efficiency 1/10 works same as heat engine. If it is made to work with refrigerator having the work done, if it is made to work with the refrigerator having work done 10 joule, find the heat absorbed from the sink. अब यो क्वेशन अहिले गर्दा हुँदैन। यसको लागि हामीलाई रेफ्रिजरेटर थाहा हुनु पर्यो। यसलाई म अगाडि राख्दिए। ल मैले यहाँ राखे है। ल पछि गरौँ न। अब यो क्वेशन हेरौँ। अ कार्नट इन्जिन टेक्स इन 3000 किलो क्यालोरी अफ हिट फ्रम अ रिजर्भोयर at 627 degrees Celsius and gives it to a sink at 27 degrees Celsius, work done by the engine. फेरि त्यही फिगर, यसमा फिगर नयाद राखे पनि हुन्छ, तर मैले रिभाइजको लागि गरिदिरहेको छु। टेम्परेचर अफ सोर्स कति दिएछ? 627 डिग्री सेल्सियस। यसलाई मैले केल्भिनमा लगे भने 900 केल्भिन। टेम्परेचर अफ सिंक दिएको छ 27 डिग्री सेल्सियस, यो भन्नाले 300 केल्भिन। इन्जिनले वर्क कति गर्यो त्यो हामीहरूलाई निकाल्नै छ र मलाई Q1 दिएको छ कति छ? 3000 किलो क्यालोरी। बुझ्नुभयो? अब मलाई वर्क डनको लागि के चाहियो? Q1 माइनस Q2 हुन्छ। त्यसो भए मलाई के चाहियो? Q2। अब Q2 निकाल्नलाई मलाई रिलेसन थाहा छ। Q1 बाई T1 इज इक्वल टु Q2 बाई T2। अब Q1 कति छ? 3000 किलो क्यालोरी छ। किलो क्यालोरीमा छ है, याद राख, एन्सर जुलमा छ। T1 कति छ हामीहरूको? 900 केल्भिन। Q2 कति छ? निकाल्नु छ। T2 कति छ हामीहरूको? 300। 3 3 जा 9। Q2 कति भयो हामीहरूको? 1000 किलो क्यालोरी। अब हामीहरूको वर्क डन कति भयो त सर? Q1 माइनस Q2। 3000 बाट 1000 गयो भने कति भयो? 2000 किलो क्यालोरी। कुनै एन्सर मिल्दैन किनभने हामीहरूको किलो क्यालोरीमा छ र एन्सर जुलमा दिएको छ। 2000 किलो क्यालोरी भन्नाले 2000 इन्टु 1000 क्यालोरी हुन्छ। र 1 क्यालोरी भन्नाले 4.2 जुल हुन्छ। यसलाई अब गर्दा हामीहरूको 8.4 र कतिवटा जिरो छ? 6 वटा। 8.4 इन्टु 6। क्याल्कुलेसन मात्र अलिकता झ्याउँछ, न त क्याल्कुलेसन पनि झ्याउ छैन। यो फिगर याद राख्ने सबै क्वेसन भन्छ। त्यस्तै गरी अब 36 मा के भनेको छ? अ कार्नट इन्जिन टेक्स 300 क्यालोरी अफ हिट फ्रम अ सोर्स एटी एन्ड इजेक्ट्स 150 क्यालोरी अफ हिट टु द सिंक, द टेम्परेचर अफ द सिंक। सेम अब हामीहरूलाई Q1 बाई T1, Q2 बाई T2। Q1 दिएको छ, T1 र T2 पनि T2 दिएको छैन। T2 निकाल्नु छ र Q2 दिएको छ। टेम्परेचर अफ सिंक निस्किन्छ आफै गर्ने। यसको एन्सर म भनिदिइराखिरहेको छु, 250 केल्भिन हुन्छ। त्यस्तै गरी अब 37 नम्बरमा सोधेको छ, द म्याक्सिमम इफिसियन्सी अफ एन इन्जिन अपरेटिङ बिट्विन 30 डिग्री सेल्सियस एन्ड 300 केल्भिन। इफिसियन्सीको फर्मुला हामीलाई थाहा छ, सल्भ गर्ने निस्किन्छ। के याद राख्ने? यसलाई केल्भिनमा लग्नुपर्छ। के लग्ने? यसलाई केल्भिनमा लग्नुपर्छ दुवैलाई। ल त्यस्तै गरी अब कार्नट इन्जिन हैज इफिसियन्सी, सेम इफिसियन्सी बिट्विन अ कार्नट इन्जिन
has a same efficiency between 800 Kelvin and 500 Kelvin and x Kelvin to 600 Kelvin. भन्नाले यो दुवै टेम्परेचरमा जति इफिसियन्सी छ त्यति नै टेम्परेचरमा डिफरेन्समा पनि यसको पनि टेम्परेचरमा इफिसियन्सी सेम छ भन्नाले फर्स्ट कन्डिसनमा के दिएको छ T1 800 Kelvin र T2 500 Kelvin. सेकेन्डमा T1 x Kelvin र T2 600 Kelvin. अब के भनेको छ इफिसियन्सी अफ 1 इज इक्वल टु इफिसियन्सी अफ 2. त मैले अब डाइरेक्ट 1 माइनस T2 बाई T1 इज इक्वल टु 1 माइनस T2 बाई T1. अब 100% काटिसक्यो होला पहिले नै मैले मानिसके यता 500 डिभाइडेड बाई 800 इज इक्वल टु 1 माइनस x बाई 600. यो पनि काटे र नेगेटिभ नेगेटिभ साइन पनि काटे त्यसो भए के बाँकी बच्यो हामीहरूको 500 बाई 800 इज इक्वल टु x बाई 600. यसले यो काटे त्यसो भए x इज इक्वल टु 500 इन्टु 6 बाई 8. 2 3 जा 6 2 4 जा 8 4 1 जा 4 4 2 जा 8 4 5 जा 20 भन्नाले कति भयो हामीहरूको 300. हामीहरूको यसमा कति भयो त्यसो भए मैले के मिस्टेक गरेको छु र 600 Kelvin मैले कता मिस्टेक गरेँ 8 500 त्यसपछि 4 2 3 जा 6 2 4 जा 8 यहाँ माथि 500 नै छ 500 मा मैले डिभाइड गर्दा मैले कहाँ मिस्टेक गरेँ सरी सिली मिस्टेक गरेको छु मैले पनि T2 कहाँ छ T2 माथि छ T1 छ x भन्नाले 600 बाई x यो 100 ले यो काट्यो x इज इक्वल टु के हुन्छ 800 इन्टु 6 बाई 5 हुन्छ 5 1 जा 5 5 6 जा 30 भन्नाले 16 6 जा कति हुन्छ 960 Kelvin. एन्सर के भयो 960. T2 T1 मा ध्यान राख्नु जसरी मैले मिस्टेक गरेँ हजुरहरूले नगर्नु होला. त्यस्तै गरी अब के भनेको छ द टेम्परेचर अफ सोर्स विथ अ सोर्स इनर्जी टेम्परेचर अफ सिङ्क विथ सिङ्क इनर्जी त्यही अब मलाई टेम्परेचर अफ सिङ्क निकाल्नु छ भन्नाले T2 Q1 बाई T1 Q2 बाई T2 गर्ने. इफिसियन्सी अफ कार्नोट इन्जिन यति इफ सिस्टम गिभ्स आउट हिट एट भन्नाले टेम्परेचर अफ सिङ्क दिएको छ इट टेक्स इन हिट एट सल्भ गर्ने इफिसियन्सीको फर्मुला लगाएर भन्छ. केही गाह्रो छ केही गाह्रो भयो भने कमेन्ट गर्दा नत्र ग्रुपमा मेसेज गर्दा हुन्छ. त्यस्तै गरी अब 41 नम्बर पाए हेर्नुभयो कति धेरै क्वेसन सोधाएको छ के यसबाट 41 मा के भनेको छ अ कार्नोट इन्जिन अपरेट्स एट 800 Kelvin एन्ड 200 Kelvin. इफ द इन्जिन टेक 8 जूल अफ हिट देन वाट इज द अमाउन्ट अफ वर्क डन बाई द इन्जिन. अब हामीहरूले सेम क्वेसन छ यस पछाडि गरेको यसबाट पनि मैले Q2 निकाल्छु र Q1 माइनस Q2 गर्छु. ल एकचोटि मैले गरि नै दिएँ. मलाई Q1 दिएको छ 800 Kelvin Q2 दिएको छ 200 Kelvin. अब हामीलाई भनेछ कि 8 जूल अफ हिट टेक गरे इन्जिनले भन्नाले Q1 दिएको छ र मलाई वर्क डन निकाल्नु छ. वर्क डन इज इक्वल टु Q1 माइनस Q2 हुन्छ. त्यसो भए मलाई Q2 पहिला निकाल्नु पर्यो. मलाई थाहा छ मैले यहाँ T1 र T2 दिएको छ. मलाई थाहा छ Q1 बाई T1 इज इक्वल टु Q2 बाई T2 हुन्छ. यहाँबाट सल्भ गर्ने Q1 8 छ T1 800 Q2 निकाल्नु छ 200 4 Q2 इज इक्वल टु 2 जूल आयो. त्यसो भए वर्क डन कति भयो हामीहरूको वर्क डन भयो हामीहरूको 8 माइनस 2 भन्नाले 6 जूल. मैले फास्ट नै गरेँ खासै इम्पोर्टेन्ट छ तर खासै टाइम लगाउने क्वेसनहरू छैन. अब यसमा के भनेको छ अ कार्नोट इन्जिन हुज सिङ्क इज एट टेम्परेचर भन्नाले टेम्परेचर अफ सिङ्क कति दिएको छ 300 Kelvin has an efficiency of 40%. ल by how much should the temperature of source be increased? The temperature of source मैले यता गरे अब भनेछ by how much the temperature of source should be increased भन्नाले डेल्टा टी सोधेको छ कतिले बढाउने मैले यसलाई T1 dash माने so that it increases the efficiency to 60%. efficiency of 60%. टेम्परेचर अफ सिङ्क को बारेमा के भनेको छैन भन्नाले म मान्छु कि सेम थियो. ल अब मलाई इफिसियन्सीलाई मैले यतै गरिदिएँ 40 बाई
100 लेखिदिए, यसलाई म 60/100। इफ मैले यसरी गर्थेँ, यता म भनिदिन्छु, पछि कन्फ्युज हुनुहुन्छ। T2/T1 इन्टु 100% हुन्थ्यो। यसलाई म 40% इज इक्वल टु 1 माइनस T2/T1 इन्टु 100% गर्थेँ। पर्सेन्ट काटिन्थ्यो र 40/100 हुन्थ्यो। त्यति प्रोसेसलाई मैले यतै डाइरेक्ट गरिदिएँ। ल अब मलाई थाहा छ इफिसियन्सी भन्नाले 40/100 इज इक्वल टु 1 माइनस T2 कति छ 300 Kelvin/T1। अब यसलाई सल्भ गर्दा नि हुन्छ, डाइरेक्ट म यतैबाट T1 निकाल्दिन्छु। 300/T1 इज इक्वल टु 1 माइनस 40/100। 300/T1 इज इक्वल टु 60/100। 65 जा T1 इज इक्वल टु 500 केल्भिन। त्यस्तै गरी अब हामीहरूलाई इफिसियन्सी इज इक्वल टु 1 माइनस T2/T1, 60/100 इज इक्वल टु 1 माइनस 300/T1 dash। 300/T1 dash इज इक्वल टु 1 माइनस 60/100। 300/T1 dash इज इक्वल टु 40/100। 0 0 काटियो। T1 dash इज इक्वल टु 300 into 10/4, 4 7 जा 28, 4 5 जा 20 भन्नाले 750 केल्भिन आयो। अब टेम्परेचर अफ सोर्स यति छ। अब हामीले सोध्या के छ, बाई हाउ मच शुड द टेम्परेचर अफ सोर्स बी इन्क्रिज। अहिले हामीहरूलाई झुकेर यहाँ अप्सनमा 750 हुन्थ्यो भने त्यो पनि लगाउन सक्थ्यो, त्यसैले नझुकिने। सोध्या चाहिँ कतिले इन्क्रिज गर्ने। पहिला कति थियो हामीहरूको टेम्परेचर अफ सोर्स? टेम्परेचर अफ सोर्स हामीहरूको थियो पहिला 500 केल्भिन, अब कति भयो 750 केल्भिन भन्नाले कतिले बढाएको छ 250 केल्भिनले बढाएको छ डेल्टा टी भन्नाले कति भयो हामीहरूको बी नम्बर अप्सन एन्सर भयो। यतिकैमा हामीहरूको कार्नोट इन्जिनको क्वेसनहरू सक्यो। यो भन्दा बाहेक केही सोध्दैन। अब हामीलाई थोरै थोरै थाहा हुनु पर्यो रेफ्रिजरेटरको बारेमा। रेफ्रिजरेटर के छ त? रेफ्रिजरेटर यस्तो हिट इन्जिन छ जो अपोजिट डाइरेक्सनमा वर्क गरिरहेछ। कसरी आयो? हिट इन्जिन वर्किङ इन रिभर्स डाइरेक्सन। अब के भन्नु भयो? अब हेरौँ फिगरबाट। हामीले यो फिगर याद छ है, यस्तै फिगर हिट इन्जिनमा पढाएको छ। अब यसमा हेरौँ, यसमा पनि के हुन्छ, यसमा एउटा सोर्स हुन्छ T1, यसमा एउटा सिङ्क हुन्छ T2 र इन्जिन हुन्छ। यसमा के हुन्छ, रेफ्रिजरेटरमा के हुन्छ, रेफ्रिजरेटरले Q2 अमाउन्ट अफ हिट सिङ्कबाट लिन्छ, त्यसमा केही वर्क गर्छ। अब किन इन्जिनमा वर्क गर्नु पर्यो? इन्जिनले वर्क गर्दैछ नि, इन्जिन माथि वर्क भइरहेछ, किनभने सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले के भन्यो कि इफ हिट ट्रान्सफर गर्नु छ कोल्डर बडी टु हटर बडी, देन हामीहरूलाई एउटा एक्सटर्नल इनर्जी चाहियो, एक्सटर्नल इन्जिन या फिर एक्सटर्नल सोर्स चाहियो। त्यसैले अब मैले इन्जिनमा के गरेँ, डब्लु अमाउन्ट अफ वर्क गरेँ र यसमा टोटल हिट Q1 पठाएँ। अब हेर्नुभयो हिट इन्जिनको पुरै उल्टा छ। जसरी डाइरेक्सन थियो हिट इन्जिनमा, त्यसको प्योर उल्टा हामीहरूको रेफ्रिजरेटरमा छ। त्यसैले यसलाई भन्छ हिट इन्जिन वर्किङ इन रिभर्स डाइरेक्सन। र यसरी नै याद राख्नुहोस्। त्यसो भए अब हेर्नुहोस् त, यो Q1 र वर्क दुवै गरेर Q2 र वर्क गरेर दुवै एउटा Q1 बनाइरहेछ भन्नाले म Q1 इज इक्वल टु वर्क प्लस Q2 लेख्न सक्छु, सक्छौँ। अब यति थाहा भएपछि अब के याद राख्ने, हामीहरूलाई कहिले काहीँ रेफ्रिजरेटरमा सोध्छ कफिसियन्ट अफ पर्फर्मेन्स। कफिसियन्ट अफ पर्फर्मेन्समा के भन्छ कि मैले डब्लु अमाउन्ट अफ वर्क गरेर कति हिट मैले निकाल्न सके सिङ्कबाट। डब्लु अमाउन्ट अफ वर्क गरेर मैले कति हिट निकालेँ, Q2 अमाउन्ट अफ हिट निकालेँ। यसलाई मैले अलिकति अझै सल्भ गरेँ भने डब्लु इज इक्वल टु के हुन्छ, यहाँबाट डब्लु इज इक्वल टु हुन्छ हामीहरूको Q1 माइनस Q2 हुन्छ। कति हुन्छ? Q1 माइनस Q2। बुझ्नुभयो? ल, यति थियो हामीहरूको रेफ्रिजरेटरको। अब यसमा पनि हामीलाई थाहा छ Q इज डाइरेक्टली प्रोपोर्सनल टु T हुन्छ भन्ने, कफिसियन्ट अफ पर्फर्मेन्सलाई म T2/T1 माइनस T2 पनि लेख्न सक्छु।
अब हेर्नुस् के क्वेशन सोधेको छ, व्हाट इज द एभरेज पावर अफ अ रेफ्रिजरेटर कन्ज्युम्ड when 236 joule of energy is transferred through minus 10 degree Celsius to 25 degree Celsius. मैले फिगर बनाएँ, हामीहरूलाई के छ, टेम्परेचर अफ सिङ्क minus 10 degree Celsius, टेम्परेचर अफ सोर 25 degree Celsius. इन्जिनले how much what is the average power of refrigerator when 263 joule of energy is transferred भन्नाले हामीहरूको 263 joule of energy लाई ट्रान्सफर गर्यो सिङ्कबाट. त्यसो भए त्यसको एभरेज पावर कति छ? अब पावरको लागि पावर भन्नाले के, वर्क डन बाइ टाइम टेकन. यसमा टाइम टेकन छैन भन्नाले 1 सेकेन्ड नै मान्छु. अब मलाई यहाँको वर्क डन निकाल्यो भने त्यही भइहाल्यो हामीहरूको पावर. वर्क डन बाइ टाइम टेकन इज इक्वल टु पावर भयो. पहिला हामीलाई के निकाल्नु पर्यो? वर्क डन निकाल्नु पर्यो. वर्क डन कसरी निकाल्ने हामीहरूलाई थाहा छ, त्यही रुल. Q इज डाइरेक्टली प्रोपोर्सनल टु T छ भने Q1 बाइ T1 इज इक्वल टु Q2 बाइ T2 हुन्छ. त्यस्तोबाट म Q1 निकाल्न सक्छु. अब मलाई Q1 निकाल्नु छ. T1 कति छ? 25 डिग्री सेल्सियस. त्यसमा 273 जोड्दा 298 केल्भिन. Q2 हामीहरूको 263 छँदैछ र T2 कति भयो? 273 माइनस 10 डिग्री सेल्सियस 263 केल्भिन. योले यो काट्यो. Q1 इज इक्वल टु 298 हामीहरूको जुल भयो भन्नाले यो कति छ? Q1 इज इक्वल टु 298 जुल. वर्क कति भयो? Q1 माइनस Q2. 298 माइनस 263 कति भन्छ? 5 र 3 भन्नाले 35 जुल अफ वर्क गरेछ. अब त्यही पावर इज इक्वल टु वर्क डन बाइ टाइम टेकन हुन्छ. यसमा टाइम टेकन केही भनेको छैन त, पर सेकेन्ड 1 सेकेन्ड 35 जुल भन्नाले 35 वाट भयो भन्नाले 35 वाट. केही गाह्रो छ? एक फिगर याद हुनु पर्यो. दुवैमा हिट इन्जिन र रेफ्रिजरेटर र कार्नट. याद राख्ने कि हिट इन्जिनको अपोजिट के हुन्छ? रेफ्रिजरेटर. अब अर्को क्वेसन के सोधेको छ, इन रेफ्रिजरेटर 3 जूल अफ हिट इज डिलिभर्ड टु द सराउन्डिङ फर एभ्री जूल अफ वर्क डन भन्नाले, ल एउटा मैले फेरि बनाएँ. यो रेफ्रिजरेटरको त्यो छ, टेम्परेचर अफ सोर्स छ, टेम्परेचर अफ सिङ्क छ. मलाई के भन्दैछ, 3 जूल अफ हिट इज डिलिभर्ड टु द सराउन्डिङ भन्नाले मैले सराउन्डिङमा कति हिट फालिरहेको छु? 3 जूल अफ हिट भन्नाले Q1 3 जूल भयो. मैले सराउन्डिङमा फालिरहेको छु. इफ मलाई भने हुन्थ्यो कि मैले यस्तै जस्तो भनेर यता के भनेको छु, when 263 जूल अफ इनर्जी इज ट्रान्सफर्ड, त्यसो भए हामीहरूको Q2 हुन्थ्यो. तर यसमा के भनेको छ, मैले सराउन्डिङमा 3 जूल फालिरहेको छु र उसले के गरेको छ, फर एभ्री जूल अफ वर्क डन भन्नाले 1 जूल अफ वर्क गर्दा 3 जूल सराउन्डिङमा फाल्दैछ. त्यसो भए कफिसियन्ट अफ पर्फर्मेन्स के हुन्छ? कफिसियन्ट अफ पर्फर्मेन्स मैले के भनेको थिएँ, मैले डब्लु अमाउन्ट अफ वर्क गर्दा कति अमाउन्ट अफ हिट फाल्दैछु सिङ्कबाट निकाल्दैछु, त्यसलाई भन्ने हामीहरू कफिसियन्ट अफ पर्फर्मेन्स. र Q2 बाइ वर्क भन्नाले के हुन्छ, हामीहरूको वर्क दिएकै छ 1 जुल. अब Q2 निकाल्नु छ. मलाई यो पनि थाहा छ, Q1 इज इक्वल टु वर्क डन प्लस के हुन्छ? Q2 हुन्छ. त यहाँ वर्क डन 3, यो 3, यो 1, यो Q2. त्यसो भए Q2 इज इक्वल टु के हुन्छ? 2 जुल. निकाल्ने 2 बाइ 2 जुल बाइ 1 जुल. जुल जुल काट्यो, के बाँकी बच्यो? 2. कफिसियन्ट अफ पर्फर्मेन्सको युनिट हुँदैन भन्नाले के भयो? हामीहरूको 2 भयो. बुझ्नुभयो? ल अब यो अघिको क्वेसन है, के भनेको छ, अ कार्नट इन्जिन विथ इफिसियन्सी 1/10 वर्क्स एज सेम एज हिट इन्जिन. इट इज मेड टु वर्क विथ रेफ्रिजरेटर ह्याभिङ वर्क डन 10 जुल भन्नाले मलाई त्यही भनेको छ, त्यही हिट इन्जिन हामीहरूको सेम, यो कार्नट इन्जिन छ र रेफ्रिजरेटरको इन्जिनको इफिसियन्सी सेम छ, त्यति मात्र भन्न खोजेको छ. भन्नाले मैले रेफ्रिजरेटरको इफिसियन्सी 1/10 दिएको छ. अब त्यसले वर्क कति गरेछ? 10 जुल. अब भनेको छ, फाइन्ड द हिट एब्जर्ब फ्रम द सिङ्क. ल के याद राख्ने, यो एउटा हिट इन्जिन छ. हिट इन्जिनमा के हुन्थ्यो हामीहरूको? T1 T2 इन्जिन वर्क गर्थ्यो. त्यसो भए हामीहरूको यसमा के हुन्थ्यो? रेफ्रिजरेटरमा T1 T2 यसमा वर्क गर्थ्यो. त्यसमा Q1 दिन्थ्यो, Q2 एब्जर्भ गर्थ्यो, त्यसैले Q1 माइनस Q2 हुन्थ्यो. त्यसै गरी यसमा के हुन्थ्यो? हामीहरूको यसमा हुन्थ्यो Q2 र Q1.
यसमा पनि हामीहरूको के हुन्छ Q1 माइनस Q2 यहाँ वर्क प्लस Q2 हुन्थ्यो निकाल्दा यति नै आउँछ यतिसम्म ठिक छ हैन अब मलाई के भनेको छ लास्टमा निकाल्नु छ हिट एब्जर्ब फ्रम द सिंक भन्नाले हामीहरूलाई Q2 निकाल्नु छ अब कसरी निकाल्ने हामीहरूले सबभन्दा पहिले म यहाँबाट इफिसियन्सीबाट म Q1 र Q2 को रिलेसन निकाल्न सक्छु र त्यो रिलेसनलाई मलाई वर्क त दिएकै छ वर्क दिएको छ त्यो रिलेसन मैले यहाँ पुट गरे भने म Q2 निकाल्न सक्छु त्यही गरौँ इफिसियन्सी इज इक्वल टु 1 माइनस के हुन्छ Q2 बाई Q1 हुन्छ इफिसियन्सी 1/10 दिएको छ 1 माइनस Q2 बाई Q1 अर्को कलर युज गरेँ मैले Q2 बाई Q1 लाई अर्को साइड लग्यो भने 1 माइनस 1/10 लाई अर्को साइड लग्यो Q2 बाई Q1 कति भयो 9/10 बुझ्नुभयो मलाई निकाल्नु छ सिंकको टेम्परेचर Q2 निकाल्नु छ त्यसो भए म Q1 को भ्यालु निकाल्छु कति हुन्छ 10 Q2 बाई 9 यतासम्म केही कसैलाई गाह्रो छ छैन है अब यही क्वेसन अब यसलाई म यहाँ पुट गर्छु वर्क डन मलाई कति दिएको छ 10 जुल Q1 को भ्यालु कति छ 10 Q2 बाई 9 माइनस Q2 अब हामीलाई 10 इज इक्वल टु Q2 बाई 9 भयो त्यसो भए Q2 इज इक्वल टु कति भयो 90 जुल केही गाह्रो छैन हामीहरूलाई यो दुवैको मिक्स गर्दैछ हामीहरूलाई सोध्दैन खासै यो इन्जिनियरिङमा सोधेको छ 2030 तर राम्रो कन्सेप्ट छ दुईवटा क्वेसनलाई मिक्स गरेर राम्रो एउटा क्वेसन छ यो क्वेसन बुझेपछि पछाडिको क्वेसन बुझे जस्तो मान्नुपर्छ ल अब हामीहरू ल सी को क्वेसनहरु गरौँ सी मा कति क्वेसन सोधेछ 21 मा 3 वटा 22 धेरै नै क्वेसनहरु छ 5 वटा क्वेसन सोधिसकेको छ यसले ल के सोधेछ हेरौँ which is incorrect isothermal temperature constant त्यो करेक्ट छ आइसोब्यारिक प्रेसर कन्स्ट्यान्ट ठीक छ आइसोकोरिक भोल्युम कन्स्ट्यान्ट ठीक छ एडियाबेटिकमा हिट र टेम्परेचर कन्स्ट्यान्ट हिट त कन्स्ट्यान्ट हुन्छ टेम्परेचर पनि कन्स्ट्यान्ट हुन्छ र हुँदैन टेम्परेचर कन्स्ट्यान्ट हुँदैन किन त्यसो भए के हुन्छ हामीहरूको अप्सन यो हुन्छ कस्तो इजी क्वेसन सोधेछ हेर्नुभयो त्यस्तै गरी अब हामीलाई के सोधेछ व्हेन रेफ्रिजरेटर वर्क्स बिट्विन 0 डिग्री सेल्सियस and room temperature 27 degrees Celsius then the coefficient of performance of refrigerator हामीलाई थाहा छ coefficient of performance के हुन्छ हामीहरूको W amount of heat वर्क गरेर Q2 amount of वर्क गरे भन्नाले Q1 minus Q2 हामीहरूलाई Q1 कति दिएको छ छैन दिएको त्यस्तै हामीलाई coefficient of performance को अर्को फर्मुला के छ T2 is equal to T1 minus T2 यो याद राख्नु T2 के छ हामीहरूको टेम्परेचर अफ सिंक कति छ 0 डिग्री सेल्सियस र टेम्परेचर अफ सोर्स 27 डिग्री सेल्सियस भन्नाले 273 र यो 300 केल्भिन अब याद राख्ने यो T2 भयो हामीहरूको यो T1 भयो 273 डिभाइडेड बाइ 300 माइनस 273 डिभाइडेड बाइ हामीहरूको कति भयो 27 अब यसलाई लगभग 27 into 10 जा कति हुन्छ 270 10 point समथिङ आउँछ सबभन्दा नियरेस्ट यही अप्सन भयो खासै केही गाह्रो सोधेकै छैन सेम क्वेसन फेरि रिपिट नै गरिदिएँ मैले यही क्वेसन छ 0 डिग्री सेल्सियस एन्ड 27 डिग्री सेल्सियस ल 10 भयो आइसोथर्मल प्रोसेस इज अ थर्मोडाइनामिक प्रोसेस इन विच अफ द सिस्टम रिमेन्स कन्स्ट्यान्ट के हुन्छ टेम्परेचर कन्स्ट्यान्ट हुन्छ विच प्रोसेस हेल्प्स टु जेनेरेट पावर स्ट्रोक इन पेट्रोल इन्जिन मैले याद गर्न के भनेको थिएँ एपीई पावर स्ट्रोक के हुन्छ एडियाबेटिक एक्सपेन्सनमा हुन्छ त यसरी नै हामीहरूको थर्मोडाइनामिक्सको सबै टाइपको क्वेसन योभन्दा बाहेक नसोध्नु पर्ने मैले त आफ्नो बेस्ट ट्राई गरेँ अब कुनै यो बाहेक पनि कुनै क्वेसन कन्फ्युजन छ या फिर कुनै क्वेसन मैले मिस्टेक गरेँ भने ग्रुपमा मेसेज गर्न सक्नुहुन्छ थ्यांक यू